Should I say Cabinet Dai or should I just stick with... So, what's your preference? Dai. You call me Dai outside, you call me the same thing. I call it Cabu Dai. That's how we know. Right? All right, let's roll from this. Right? I would... Okay, let me know, boys, whenever we can roll. All right, here we go. मलाई थाहा भएको पहिलोचोटि हजुरको नाम अनि त्यसपछि हजुरलाई देखेको हजुरलाई भेटेको भनेको आई हेभ टु से दिस राइट एट द बिगिनिङ है सुरुमै भन्नुपर्छ मैले यो होइन जब आशिष दाई र प्रशान्त दाईले हजुरको नाम लिएपछि हो एक्ज्याक्टली ब्याक इन द डे यस यो 2008, 9, 10 त्यो टाइमतिर हो 8, 9, 10 अनि त्यसपछि केही समयपछि चाहिँ क्याबिदा इज इन्ट्रेस्टेड इन आवर कम्पनी भन्ने कुरा चाहिँ मैले फुट्ट सुने हो कि होइन सो क्याबिदा त्यतिखेर आई न्यू यु एज एन इन्भेस्टर एन्ड अ शार्क त्यतिखेर के नो इफ यु लुक एट द वाट द कन्सेप्ट दे ह्याड होइन अब इन्टरनेट रेडियो आई थिङ्क त्यो बेलाको पहिलो नै थियो होइन अनि र उनीहरूको कन्सेप्टै किन राम्रो थियो भन्दा एउटा त्यो म म्युजिक बेस थियो कि म्युजिक आर्टिस्ट प्रमोसन मात्रै थियो कि नो पोलिटिक्स नो नथिङ अनि आरजेहरूलाई पनि एउटा के राम्रो थियो भने आरजेहरूले पनि आफूको मनको कुरा बोल्नु पाउँथे सेन्सरसिप थिएन होइन सो त्यो कन्सेप्ट एकदमै राम्रो थियो अहिलेको भए पनि अहिले इट वुड हेभ बिन कन्सिडर्ड अ रियली गुड स्टार्टअप होइन मेबी 3 राउन्ड 4 राउन्ड फन्ड पनि रेज हुन्थ्यो होला तर त्यो बेला इट वाज आई थिङ्क मेबी अलिकति अर्ली भयो कि नेपालको लागि इन्टरनेट त्यो बेला स्मार्टफोन्सहरू त्यस्तो फालाफाल भइसकेको थिएन कि सो अलि अर्ली भयो त्यो टाइमको लागि म एउटा हाम्रो कन्भर्सेसनबाट सुरु गर्छु है त क्याबिदा के थियो भने 2020मा मैले ठ्याक्कै भ्यास सुरु गर्ने बेलामा हाम्रो कुरा भएको थियो होइन म हजुरको अफिस आएको थिएँ टप फ्लोरमा बसेको थिएँ कोभिड टाइममा हजुरले एकचोक भन्नुभएको थियो कि म कहिल्यै बिर्सिनँ कि त्यो कुरा होइन ठ्याक्कै म जान लागेको थिएँ अनि सन्जय स्टे फर 5 minutes लेट मी आस्क यु समथिङ भनेर होइन यु सेड बरु कसैले केही बिजनेस स्टार्ट गरिरहेछ भने मलाई भन न यार होइन प्लिज टेल मी सन्जय एनी काइन्ड अफ बिजनेस इट क्यान बी सानो एउटा जुत्ता पसल भए पनि हुन्छ तर मेड इन नेपालमा बन्न लागेको अथवा नेपालमा गरेको चाहिँ के छ भने भन त म बरु अलिकति भए पनि केही न केही गर्छु प्लिज टेल मी भनेर हजुरले भन्नुभएको एक्ज्याक्टली हामीले दोच्चा जुत्ताको कुरा गरेको थियो क्यारे त्यतिखेर डुल्ला थियो डुल्ला होइन डुल्लाको मान्छे चिन्छौ आर दे इन्ट्रेस्टेड भनेर सोधेको थिएँ मैले अनि त्यही बेला अर्को 2-3 नाम पनि अब हामीले कुरा गरेको थियो कि सो त्यो बेला जस्तै आई थिङ्क 2019 होला है 1920 आएर म यसो गर्नु लागेको छु पडकास्ट सुरु गर्न लागेको छु तपाईँ के भन्नुहुन्छ क्यान यु सजेस्ट भनेर भन्दा एडभाइस लिनु आउँदाखेरि मलाई त्यो बेला त्यति पडकास्ट सुन्दिनँ थिएँ कि मलाई त्यति आइडिया थिएन अनि तर मेरो कान्छी छोरी भेरा चाहिँ एकदमै पडकास्ट एडिक्टै थियो कि सो आई थिङ्क मैले नम्बर एक्सचेन्ज गरेर के चल्नु सक्छ यङ्गर पिपल के मन पराउँछ भनेर मैले त्यो वर्कआउट गर्नुलाई सजेस्ट गरेको थिएँ मलाई याद छ नि आई टक टु देयर अन स्पोटिफाईको बारेमा हामीले कुराकानी गरेको थियौँ किनभने सिङ्गापुर कि कतै अस्ट्रेलियामा हुँदाखेरि स्पोटिफाईमा काम गरेको थियो अनि त्यतिखेर चाहिँ हामीले ठ्याक्क गरेको थियो आई रिमेम्बर आई अलवेज कम टु यु फर एडभाइस क्याबुदा एन्ड थ्याङ्क यू सो मच फर गिभिङ अल द गुड एडभाइस फर द लङ्गेस्ट टाइम आई थिङ्क एडभाइस दिनु इज हामीले एडभाइस दिने भन्दा पनि एक्सपिरियन्स सेयर गर्ने हो कि एक्सपिरियन्स सेयर चाहिँ के हुन्छ भने जस्तै काहीँ आफू फेल भएको एक्सपिरियन्स त मैले सेयर गर्नु भएन नि होइन सो एक्सपिरियन्स सेयर गर्दा चाहिँ आफू सक्सेस भएको मात्रै भन्नु पऱ्यो कि सो युजली इट वर्क्स आउट एडभाइस दिनु त देयर इज प्लेन्टी अफ पिपल टेल मी समथिङ क्याबिदा म सुरुमै आई वान्ट टु आस्क यु दिस होइन रिस्क एनालिसिस गर्ने कि आफ्नो गटसँग जाने कि वाट वुड यु सजेस्ट फर अ बिजनेस somebody who wants to start a business के मैले चाहिँ इफ यु सी मी मेरो अब जति अहिलेसम्म काम गरेको छु धेरै गटै हो अगेन्स्टै हुन्छ कि कति कुराहरू भनौँ न अब इन्क्लुडिङ महेन्द्र पनि मान्छेलाई धेरैलाई थाहा छैन तर महेन्द्र चाहिँ यहाँ लगभग सबै बिजनेस हाउसमा अप्रोच गरे हो कि त्यतिखेर 90s अर्ली 90s 80s लेट 80sमा तर त्यो बेला त्यति एट्र्याक्टिभ थिएन कि महेन्द्रको प्रडक्ट पनि एट्र्याक्टिभ थिएन होइन सबै बाहिरबाट जापान कोरियाबाट सामान आइरहेको थियो बिजनेसम्यानलाई त्यति एट्र्याक्टिभ थिएन कि सो द्याट वाज अल्सो अ रिस्क भनौँ न
Of course it was. Let me go back. Of course, म Parle Dai, I love Parle Dai. Parliament Dai, I love him. I'm sure he's listening right now. So you come from a family, भनौँ न कतै न कतैबाट त्यो politics जहिले पनि परिवारमा थियो नि त हैन. But you were never interested in politics त्यतिखेर कि घरमा सुन्न त सुनिन्थ्यो तर बच्चाहरू चाहिँ एक स्टेप असाइड हुन्थ्यो कि के हुन्थ्यो सानोमा? म चाहिँ त्यो टु मच अफ पोलिटिक्स भन्छु कि हामी ग्रो गर्दा नि. सो त्यसले पनि के हुन्छ भने धेरै भयो भने कि मान्छे एकदमै भित्र इन्ट्रेस्ट हुने भयो कि त्यसको ठ्याक्कै उल्टा हुने भयो कि इन्ट्रेस्टै नहुने भयो कि. सो म चाहिँ इन्ट्रेस्टै नहुनेमा मुभ गरेँ कि त्यसले मलाई एट्र्याक्सनै गरेन कि किनभने देयर वाज टु मच. अनि र भनौँ न अब जब मैले मेरो जर्नी सुरु गरेँ ठ्याक्कै सिस्टम चेन्ज भएको थियो. सो एक्चुली पोलिटिक्सले चाहिँ मलाई त्यस्तो हेल्प गरेन कि. बौद्ध लाग्यो होइन, मल्टिपार्टी पञ्चायत सिस्टमको ब्याकग्राउन्ड होइन. सो इट वाज एक्चुली के थियो रिभर्स थियो कि झन् नेगेटिभ थियो फर मी. मान्छेले भन्दा पोलिटिक्सले मेबी हेल्प गर्यो भनेर, तर इट वाज एक्ज्याक्टली रिभर्स त्यो टाइममा. सो हजुर यु स्टडिड इन भनौँ न आजको दिनमा होम्समा पढ्नुभयो जोसेफ्समा, त्यसपछि के अरे मैले कता सुनेको थिएँ यु भेरी गुड इन साइन्स एन्ड म्याथ्स होइन, मैले सुनेको थिएँ डक्टर इन्जिनियर बन्नुपर्ने मान्छे भनेर होइन. अब त्यो बेला अब भनौँ न अब स्कुलमा आई थिङ्क आई ह्याड द सेकेन्ड बेस्ट रिजल्ट होइन. स्पेसली साइन्स सब्जेक्टमा चाहिँ आई ह्याड 95+ थियो यो फिजिक्स केमिस्ट्री र बायोमा. तर बायो चाहिँ somehow I was very good कि होइन. त्यसमा अब त्यो बेला के हुन्थ्यो जेमा राम्रो छ त्यही पढ भन्थ्यो नि. सो वी मुभ टुवर्ड्स साइन्स. बिजनेस चाहिँ पढ्नु पनि पाइएन र ब्याकग्राउन्ड पनि नहुँदाखेरि बिजनेस सुरु गरेपछि अब त्यो बेला त्यस्तो कोच मेन्टर भन्ने पनि त्यति हुँदैन थियो कि. सो आफैले सिक्दै जानुपर्ने, ट्रायल एन्ड एरर. फेल भयो भने एरर भयो, सक्सेस भयो भने इट्स गुड. सो ट्रायल एन्ड एररमै सिक्दै गएको. अग्नि नै थियो फर्स्टमा? हिमालयन बिजनेस सिस्टम भन्ने एउटा कम्पनी खोलाएको थिएँ. म त्यो चाहिँ भनौँ न त्यो बेला इन्डिया भर्खर ओपनिङ थियो कि मल्टिनेसनलहरू इन्डियामा मुभ भइरहेको थियो लेट 80s मा. अनि मैले चाहिँ त्यहाँ एउटा पोसिबिलिटी के देखाएको थिएँ भने अब यो इन्डियन जोइन्ट भेन्चरहरू जब मल्टिनेसनलहरू आएपछि स्लोली उनीहरूले त मार्केट लिन्छ यहाँ. सो लेट्स बी द फर्स्ट वान टु फोकस भनेर त्यहाँ फोकस गर्नु गएको थिएँ. तर एकदम स्लो थियो कि द पेस. कहाँ जानुभएको थियो हजुर? इन्डिया गएर दिल्ली त्यो बेला भनौँ न अब यो टाटा टेलिकम, मोदी ओलिभेटी, मोदी बिजनेस मसिन, बिटल सिमन्स यस्तो यस्तोकोबाट सुरु गरेको थिएँ. समथिङ लाइक 17 कम्पनीज सुरु गरेको थिएँ. 2-3वटा डिड प्रिटी वेल, मोस्ट डिन्ट. तर त्यस्तो लस चाहिँ पाएन. हाम्रोमा सबै थोक इम्पोर्ट गर्नुपर्छ त्यतिखेर है. मेजोरिटी अफ द थिङ्स हामीले इम्पोर्ट गऱ्यौँ त्यो बेला. त एभ्रिथिङ वाज इम्पोर्टेन्ट. यो झन् अब त्यो बेला सिङ्गापुर, हङकङ, युरोप एकदम डोमिनेटिङ थियो कि. अब त्यो बेला मेनली युरोपियन अमेरिकन त्यस्तै सामानहरू आउँथ्यो कि, नट इभन एसियन भनौँ न. सिङ्गापुर हङकङबाट आउने पनि मेनली ट्रेडिङ रुट मात्रै थियो. हजुरलाई के कुराले मोटिभेट गर्यो कि म बिजनेस गर्छु भनेर त्यतिखेर? मोटिभेसन भन्दा निड आई वुड से होइन. म बिहा गरेपछि त अब इन्कम त चाहियो नि, सस्टेन त गर्नु पऱ्यो. सो मोर निड. सबभन्दा इजी अप्सन वाज टु स्टार्ट बिजनेस rather than do a job. Not a job guy. Definitely त्यो अरूको कन्ट्रोलमा आई थिङ्क जब पनि त त्यो बेला त डोमिनेटिङै हुन्थ्यो नि. सो त्यसमा त्यसरी काम गर्नु सक्ने मान्छे चाहिँ होइन. कति पैसा थियो त कम्पनी स्टार्ट गर्दाखेरि? सो त्यो बेला हामीले टोटल मिलाउँदा 3 लाख चान्सुन्थ्यो. 3 लाख रुपियाँ? 3 लाख रुपियाँ पहिलो कम्पनी? 362. 3,62,000. This was what? Himalayan Business Systems होइन, 90s को फर्स्ट वान. IT कम्पनी? IT कम्पनी त्यही भनौँ न होइन. IT भन्दा अटोमेसन, IT एभ्रिथिङ कम्बाइन्ड. 3,62,000. सो ब्याङ्कमा गयो, पैसा राख्यो, एलसी खोल्यो अनि त्यसपछि सुरु गर्यो.
एलसी पनि त्यो बेला अब लोन त थिएन, लिटरली क्यासमै गर्नु पर्थ्यो, क्यासमै। सो सिपमेन्ट्स वाज स्मल त्यो टाइममा, सानो सिपमेन्ट मगाउँथ्यौँ हामी। अनि कहाँ लगेर बेच्ने? त्यो बेला अब जस्तै टाटा टेलिकम, हामीले हिमालय होटल, शङ्कर होटल, इट वाज त्यो इपिबिएक्स भन्छ नि, टेलिफोन सिस्टम, त्यो होटलमा रुममा राखेर त्यो गर्नेवाला, त्यो मल्टिपल भएको वाला। यस, थिङ्स लाइक द्याट। जस्तै हाम्रो टिचिङमा पनि सेम कम्पनीकै छ। सो त्यहाँ चाहिँ जापानिज आएको थियो, टाटा टेलिकम चाहिँ ओकी भन्ने कम्पनी जापानिजसँग टाइअप थियो। सो हामीले मेन्टेनेन्सको काम मात्रै गर्थ्यौँ, एएमसी मात्रै गर्थ्यौँ। सो एक्लै खोल्नु भएको थियो कि अरू पनि हुनुहुन्थ्यो? सुजनजी हुन्थ्यो, म, सुजन र मेरो पार्टनर साथी एकजना अर्जुन। सो तिनजनाले मिलेर गर्थ्यौँ। नेसेसिटी, किनभने अब बिहा भयो, परिवार सुरु भयो, अब चाहियो केही न केही त बिजनेस चाहियो, केही न केही इन्कम त चाहियो नि, खर्च त हुन्छ होइन। सो फेरि अर्को चाहिँ के भने त्यो प्यारेन्ट्ससँग नलिकन गर्ने एउटा सपोर्ट हुन्छ नि, पैसा चाहिँ माग्दैन भन्ने त्यो टाइपको माइन्डसेट। पोलिटिकल फ्यामिली, यु ह्याड मनी भन्ने थियो होला त्यतिखेर पनि, थट प्रोसेस। अब त्यो समाउ भनौँ न, त्यो बेला अब ब्याङ्किङ लोन लिनु जाँदा पनि कोलाट्रल माग्थ्यो कि, अनि मैले चाहिँ त्यो कोलाट्रल पनि मागिनँ कि फ्यामिलीसँग, आफै नै गर्छु भनेर। सो झन्डै 5-6 वर्ष लाग्यो बिफोर त्यो ब्याङ्कले एकचोटि एउटा ट्रस्ट गर्नुलाई, होइन, 5-6-7 वर्ष लाग्यो होला। कुन ब्याङ्क थियो त्यो बेला? मल्टिपल ब्याङ्क, तर सपोर्ट गर्नेमा हिमालयन ब्याङ्क, होइन, इन्भेस्टमेन्ट भयो। फर्स्ट लोन चाहिँ वाणिज्यको थियो, होइन, 25 लाखको लोन थियो। त्यहाँबाट हिमालयन ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ, यिनीहरूले सपोर्ट गरेको थियो। फर्स्ट लोन लिँदाखेरि कस्तो लागेको थियो? डर लागेको थियो कि थिएन? डरभन्दा यति पैसा चाहिने हुन्थ्यो, होइन। अब त्यो हुँदै नहुने, अब काम गरेर छ गाडीको, एउटा गाडी त्यो बेला महँगै हुन्छ नि। अब त्यो एलसी गर्नुलाई त यो महेन्द्र आइसक्यो, यतिखेरसम्म महेन्द्र एन्ट्री भइसकेको थियो, आइसकेको थियो। आई हर्ड द स्टोरी, कता सोल्टीमा भेटाएँ, अनि त्यसपछि दे डिसाइडेड टु गिभ इट टु यु भन्ने थियो। आई डोन्ट नो, गॉड नोज हाउ यु कन्भिन्स देम। नो, इट वाज फ्लुक भनौँ न, कुरा मिल्यो भनौँ न। एकदम फन पर्सन थियो कि त्यो एलन डुरान भन्ने, अलि भनौँ न जोक गर्नुपर्ने, हाँस्नुपर्ने, जिस्किनुपर्ने, त्यो टाइपको थियो, कुरा मिल्यो कि। अनि महेन्द्र त्यहाँबाट भेरी लङ स्टोरी। त्यसपछि त्यो लट अफ भनौँ न त्यो जर्नीमा लट अफ द टाइम्स थिङ्स ह्यापन्ड विच वुड अपस्केल यु लिटल बिट कि। अनि एउटा कुनै कुरा सिकिन्थ्यो कोहीसँग, अनि फेरि त्यो गऱ्यो, फेरि अपस्केल अलिकति हुन्थ्यो। सो त्यसरी नम्बर्स बढ्दै गयो, होइन। देन अब त्यो बेला त अब सर्भिस के हो, पार्ट्स के हो भन्ने त थाहा पनि थिएन। त्यो त पछि सिक्दै गयौँ। ट्रेडिङ बिजनेसलाई आई डोन्ट नो, यो कतिजनाले फेरि ट्रेडिङ बिजनेसलाई चाहिँ हामीले सामान ल्याएको मात्र त हो, सामान ल्याएर बेचे मात्र त हो नि भन्छन् नि, होइन, कतिजनाले, होइन। हजुरले अनेस्टली भन्दाखेरि ट्रेडिङ बिजनेसलाई, होइन, नेपालमा बिङ अ ल्यान्डलक कन्ट्री, वी निडेड अल द सपोर्ट द्याट वी कुड नि, होइन र? हामीले म्यानुफ्याक्चर त गर्दैन थियौँ। अब ब्याकग्राउन्डै हेर्ने हो नि नेपालको, नियरली एभ्री बिजनेसम्यान कम्स फ्रम ट्रेडिङ, होइन। ट्रेडिङ गरेको छ या साइडमा गरेको छ या अहिले पनि गर्दैछ। सो सबैको आउँछ कि, किनभने हाम्रो भनौँ न जुन ल्यान्डलक कन्ट्री भएकोले पोर्ट्स छैन, एक्सपोज बेस काम गर्नु सकिँदैन, कस्ट अफ म्यानुफ्याक्चरिङ इज हाई, होइन। कि एकदमै बेसिक आइटम्स जुन चाहिँ अब एकदम नेपालमै कन्ज्युम हुने त्यो टाइपको इन्डस्ट्री हुन्छ। अब त्यसमा पनि लट अफ इट इज भनौँ न बाहिर बनाने या लेबलिङ प्याकिङ गरेर पनि हुन्छ, द्याट इज स्टिल कल्ड इन्डस्ट्री। तर एकदम सबै चिज ए टु जेडसम्मै बन्ने चाहिँ इज रेयर हाम्रोमा, किनभने त्यो छँदै छैन कि, बेसै छैन हाम्रो, होइन। अब बेसिक आइटम खानाको या लिटल बिट अफ बिल्डिङ मटेरियल्स त्यस्तो टाइपको चाहिँ छ। तर अब जे गरे पनि त स्टिल त ल्याउनु पऱ्यो, प्लास्टिक त ल्याउनु पऱ्यो, इम्पोर्ट त सम टाइ अप भइहाल्छ कि।
महेन्द्र त्यो टाइममा 90s मा जे आज छ महेन्द्र त्यो थिएन नि थिएन 90s मा फर्स्ट टाइम हामी महेन्द्रको भिजिटमा जाँदाखेरि त्यो एकदम टिपिकल फ्याक्ट्री थियो कि त्यस्तो मोडर्न केही थिएन कि सिम्पल बेसिक लाइन्स अहिले लिटल मोर देन असेम्ब्ली भनौँ न त्यो टाइपको फ्याक्ट्री थियो त्यो जुन चेन्ज भयो ओभर द पिरियड हामी पनि चेन्ज हुँदै गयौँ महेन्द्र पनि चेन्ज हुँदै गयो अब अहिले गयो भने वान अफ द बेस्ट हाई टेक रोबोटिक्स होइन द R&D इज क्रेजी अब डिजाइन पिनाफरिना इज महेन्द्र होइन अब टेकको हिसाबले टेक महेन्द्र इज वान अफ द बिगेस्ट कम्पनीज इन द वर्ल्ड होइन यिनीहरू सबै कोरिलेटेड भयो कि सो द्याट अर्कै लेभलमा छ म फलो गर्छु आनन्द महेन्द्र इफ आइम नट मिस्टेकन होइन आई फलो हिम अन ट्विटर होइन अनि म हेर्छु कि टाइम टु टाइम अब त्यो पेट्रिटिजम पनि देख्छु मैले त्यहाँ होइन त्यो त छँदैछ होइन उनीहरूले आफ्नै होम ग्रोन प्रडक्टलाई चाहिँ कसरी सपोर्ट गर्नुपर्छ र आई थिङ्क त्यो एक लेभलको सपोर्ट पनि त्यहाँ इन्डियामा अर्कै किसिमको सपोर्ट पनि हुँदो रहेछ होम ग्रोन प्रडक्ट्सहरूलाई चाहिँ होइन त्यो अर्कै खाले छ त्यहाँको सिस्टम जस्तो लाग्छ मलाई होइन स्कर्पियो वाज अ गेम चेन्जर फर यु स्कर्पियो वाज द मेन गेम चेन्जर होइन जस्तै हामी काम गर्दै गयौँ भोल्युम बढ्दै गयो टर्नओभर बढ्दै गयो तर प्रफिट चाहिँ भएको थिएन नि कति वर्ष झन्डै करिब 17 वर्ष नो वे 17 वर्ष तर त्यो टर्नओभर उसले गर्दा सस्टेन चाहिँ भइरहेको थियो कि सो ब्रेक इभन कता न कतै मिलिरहेछ तर ड्रास्टिक प्रफिट छैन अनि त्यो बेला फर्स्ट कन्स्टिट्युन्ट इलेक्सन भएको थियो नि जुन त्यो बेला युएनलाई गाडी चाहिएको थियो करिब 70 वटा गाडी चाहिएको थियो अनि युएनको मान्छेले मलाई मिटिङलाई बोलायो गएँ राख्यो आधी घन्टा लेक्चर दियो मलाई तिम्रो गाडी त कामै लाग्दैन युएनमा पनि सर्ट लिस्टिङ पनि छैन हामी त यस्तो गाडी चलाउँछु टोयोटा चलाउँछु भनेर आधी घन्टा मलाई वान वे भन्यो म चुप लाएर सुनिरहेँ अनि मैले तिमीलाई गाडी चाहिँ कति दिनमा चाहिने त भन्नुभन्दा 45 दिन भन्नु पनि अनि मैले तिमीलाई त कहिले पनि 45 दिन मात्रै दिनु सक्दैन एक्सेप्ट फर मी होइन त्यो भन्दाखेरि अलिकति झस्क्यो कि तर तिमीले कसरी ग्यारेन्टी गर्छौ कि तिम्रो गाडी राम्रो छ भनेर यी क्वेसन मी अनि मैले के भन्यो भने तिमी इलेक्सन पछि गाडी के गर्छौ भन्नु भने हामी बेच्छौँ अक्सन गर्छौँ भन्नु भने अनि मैले आई सेड आई विल बाई इट ब्याक तिमी प्रपर डिप्रिसिएटेड भ्याल्युमा देऊ म किन्छु भन्नु त्यो रिक्स आई टुक हुन्छ नि अनि इलेक्सन लगभग दे युज फर 18 महिना चलायो अनि त्यसपछि 22 वटा गाडीको फर्स्ट अक्सन गर्यो 22 वटा गाडी मैले नै उठाएँ फर्स्ट अक्सनमा तर त्यो बेला मार्केटमा एउटा रुमर चल्नु थाल्यो कि युएनले चलाएको गाडी बुलेट प्रुफ छ अरे होइन यो यसो छ अरे उसो छ ग्याजेट छ अरे यसो छ भनेर त्यो हल्ला हुन थाल्यो कि त्यसपछि त्यसको डिमान्ड यस्तो हाई भयो कि त्यो सेकेन्ड ह्यान्ड गाडीको है हामीले नयाँ गाडी सोरुमबाट जतिमा बेचिरहेको थियौँ त्यो गाडी पनि सेम प्राइसमा बिक्न थाल्यो होइन र त्यसपछि उसले 2टा अर्को टेन्डर निकाल्यो मैले त बिड गर्दा पनि टेन्डरै पाइनँ कि somebody else to get higher price तर त्यसले यस्तो राम्रो बुस्ट भयो वर्ड टु माउथ पनि भयो होइन स्कोपियोको डिमान्ड अनि पर्फर्म पनि हुन थाल्यो डिमान्ड यस्तो मजाले सेट भयो अनि त्यसपछि चाहिँ मेरा फर्स्ट प्रफिट थ्याङ्क्स टु युएन थ्याङ्क्स टु अ फ्लुक भनौँ न एउटा एड हेर है मैले हामी सानो हुँदाखेरि हेरेँ हो कि त यो होइन स्कर्पियोको एड होइन म जेनरली आई डोन्ट प्रमोट हजुरलाई थाहा छ होइन आई डोन्ट प्रमोट लट अफ थिङ्स त्यो होल हार्टेडली तर यो चाहिँ मैले बच्चामा हेरेँ हो कि म सानोमा हुँदाखेरि यो एड हेर्दाखेरि चाहिँ त्यो कस्तो दामी लाग्यो कि त्यो एड हुन्छ नि त्यो स्कर्पियो भनेपछि चाहिँ फ्रिडम खाले त्यो एउटा आई डोन्ट आइम स्योर यु नो त्यो इन्डियाको त्यो एउटा एड थियो होइन युट्युबमा हेर यो भेट्यो भने होइन स्कर्पियो फर्स्ट एडभर्टिजमेन्ट गरेर गर्नु होइन हामीले टिभीमा हेरेको कि त्यो एड त्यो इन्डियाको च्यानल आउँथ्यो कि त्यतिखेर
त्यो यस्तो घुमाएर त्यो डिस हालेपछि घरमा त्यो घुमाएर हेर्न मिल्ने गीत पनि क्याची थियो नि क्याची थियो मलाई अहिले हजुरले भन्दाखेरि मलाई याद आयो कि त्यो होइन त्यो कस्तो मजाको थियो कि त्यो स्कर्पियो ह्याड दिस बिग पछाडिको विन्डोहरू पनि ठुल्ठुलो होइन हेर त गोल गरेर त युट्युबबाट त एकचोटि अनि हामीले सबैले देखाउँदा भेट्यो भने तिमीले स्कर्पियो फर्स्ट एड भनेर है यो हो फर्स्ट होइन स्कर्पियो फर्स्ट एडभर्टिजमेन्ट 2000 एडभर्टिजमेन्टै गर न यो चाहिँ होइन यो अलि पछिको हो स्कर्पियोको एड कुन थियो हजुरले ठ्याक्क थाहा हुन्छ एउटा फर्स्ट ब्याक इन द त्यो माथिको हेर त यो हो 15 years ago रहेछ यो हो कि 2005 को यही हो जस्तो लाग्यो मलाई यो पनि होइन होला योभन्दा ठ्याक्क अगाडिको 2002 तिर होला 2 तिरको एड 2002 गर न यो पछिवाला भयो यो होइन 2002 गरेर त कुन चाहिँ ऊ त्यो माथिको हो टपको जाउ त यो हो र 2002 हो यो हो जस्तो लाग्यो मलाई होइन हो यो त्यो मुनिबाट निस्केको वाला यही हो जस्तो लाग्यो मलाई होइन यही हो फर्स्ट एड होइन प्रिमियम गाडी जस्तो भनेर उनीहरूले त्यो राख्न खोजेको थियो जस्तो लाग्यो कि मुभ अहेड गाइस कहाँ छ गाडी एकैचोटि ओ यो चाहिँ एड ल त्यस्तो भने फर्स्ट एड यही हो And एकछिनमा the car is going to move ahead and then you'll see the whole thing. Move forward, boys. Yeah. And oh, he's going to drive it now. I remember this. Oh, ठ्याक्कै यसरी टर्न गरेको. Oh, यो भने मैले यो चाहिँ होइन ब्रिजमा. I think यसपछिको टर्कीमा सुट गरेको थियो उनीहरूले त्यसपछिको चाहिँ नेक्स्ट वान एक्सपोर्ट गरेको हामीलाई फर्स्ट हो कि अरू देशमा एक्सपोर्ट गरिसकेको थियो सेम डे लन्च गरेको थियो इन्डिया नेपाल स्कोपियो चाहिँ त्यसपछि सेम डे लन्च भएको छैन त्यो चाहिँ अहिले चाहिँ उनीहरू फुल टेस्ट गरेर मात्रै लन्च गर्छ गाडीको प्राइसेस कस्तो थियो क्या भन्छ मैले त्यतिखेर सोद्धाखेरि होइन मैले भने एउटा गाडीमा यति धेरै ट्याक्स लाग्थ्यो त्यतिखेर आइस गाडीमा पहिलादेखि नै मच लोवर थियो म अहिले गाडीको काम गरेको लगभग 34 वर्ष भयो 34 वर्षमा एकचोटि पनि घटेको चाहिँ छैन कि तर त्यो अलिअलि गर्दै बढेर अहिले यो लेभलमा आएको छ कि इभीमा अप डाउन भएको छ तर आइसी गाडीमा कहिले पनि घटेको चाहिँ छैन सधैँ बढी नै रहेछ सो यो कुरा रियली गुड फर बिजनेस गुड फर गभर्मेन्ट गुड फर एभ्रिबडी एक्सेप्ट फर द एन्ड युजरलाई त भनौँ न अहिले जस्तै कोहीले गाडी किन्छु भन्यो भने आई थिङ्क भूषण दालले पनि यो कुरा गरेको थियो अन्त लोन जुन हामी लिन्छौँ त्यो त ट्याक्सलाई मात्रै तिर्नुलाई मात्रै लिने हो होइन सो एन्ड युजरलाई त गाडी नचढै भने जस्तो पोलिसी भयो कि होइन यत्रो हाई रेभेन्यू छ इन एन्ड अराउन्ड 300+ छ पर्सेन्टेज कोही पनि भनौँ न बिजनेस ब्याकग्राउन्डबाट आउने मान्छेले के गर्छ भने जहाँबाट हाई रेभेन्यू आइरहेछ त्यो सिक्योर गर्छ कि होइन किन त्यो त रेभेन्यू आउने ठाउँ हो भन्दा यो सिक्योर गर्नलाई के हो भन्दाखेरि बाटो मेन्टेनेन्स इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होइन त्यो गऱ्यो भने त भोल्युम त बढ्नु सक्ने भने किनभने नेपालमा त अब सबै ठाउँमा त बाटो गएको छैन नि अब हाइवे नै भनौँ न त्यस्तो एकदम 4 लेन 8 लेन भर्खर अलिअलि आउनु थालेको छ तर त्यो पैसा भनौँ न एटलिस्ट 50% मात्रै यता ब्याक इन्टु रोड मेन्टेनेन्स र उसमा हाल्दै भने इट विल प्रमोट कि जस्तै फर इक्जाम्पल जस्तै गाडीको पटल छ नि जस्तै गाडी चल्ने ठाउँमा गाडी रोड बिग्रिएर पछि त्यसको मेन्टेनेन्सलाई पैसा चाहिने एउटा अमेरिकामा स्टडी गरेको थियो सम टाइम ब्याक अमेरिकामा $18 बिलियन एक्स्ट्रा लाग्छ अरे यो पनि वे ब्याकको स्टडी हो 7-8 वर्षको स्टडी हो अब नेपालमा त त्यो क्वाइट हाई रेसियो छ नि किन पटल त धेरै छ नि एक्ज्याक्टली होइन त्यसले त मेन्टेनेन्स माइलेज होइन फ्युल कन्जम्सन अब एउटा पटल छ भने त गाडी सबै स्लो डाउन हुने भयो जाम हुने भयो टाइम वेस्ट हुने पनि भयो टाइम वेस्ट हुने भयो फ्युल बेसी बर्न हुने भयो सो त्यसको
consequences is quite big. हजुरले यो भन्दा भन्दै हजुरले आफ्नै बिजनेसमा उ गर्दै हुनुहुन्छ है भाइ दुई. No, this is something मैले हेरेको थिएँ होइन, इन्ट्रेस्टिङ लागेको थियो कि. अब जस्तै काठमाडौँमा पटल मात्रै नभए भने कति अरब बच्ने रहेछ भन्ने हिसाबले हेरेको कि. देशलाई फाइदा हुने कुरा हो नि त यो. लङ टर्म फाइदा हुने हो, तर इन्भेस्टमेन्ट चाहिँ गर्नु पर्यो. अब यो चाहिँ कस्तो भने पटलले सबभन्दा बेनिफिट हुने त जनतालाई नै हो नि, पटल नहुनु त होइन. त्यसले मात्रै पनि अलिकति डिफ्रेन्स चाहिँ हुन्छ. 90s मा खाल्टाखुल्टी कम थियो भन्छन् कि, फेरि 90s मा बाटो पनि थिएन भन्छन् मान्छेले. बाटो पनि थिएन, तर भएको अलिक बेटर मेन्टेन चाहिँ थियो. तर ट्राफिक पनि यति थिएन होइन, धेरै थोक थिएन नि. अग्नि कहिले स्टार्ट गर्नुभयो र अग्नि किन? 1990 मा सुरु गरेको. आइडिया चाहिँ त्यो अघि भने जस्तै इन्डियामा फोकस गर्नु थियो. इन्डियामा धेरै कम्पनीहरू मल्टिनेसनलहरू आइरहेको थियो होइन. मार्केट अब इन्डिया बिस्तारै इन्डियाले डोमिनेट गर्छ भन्ने देखिसकेको थियो. र हामीले चाहिँ एउटा नाम जो चाहिँ इन्डियामा पनि कमन होस्, नेपाली पनि कमन होस् होइन, र अलिकति अग्रेसिभ होस्. वी मिन बिजनेस टाइपको हिसाबले. अनि अग्नि केम आउट and sounded quite aggressive. And it's got a lot of meaning to it. Why not Agni? त्यसरी सुरु गरे. अब त्यो बेला I was 25. So definitely अलिकति अग्रेसिभनेस त हुने भयो. यस्तो होइन कि अहिले छैन फेरि, यु स्टिल अग्रेसिभ इन बिजनेस. अग्निले के गर्छ क्या दाइ? हाम्रो मेन चाहिँ अब यो अटोमोबाइल एउटा भयो होइन. अटोमोबाइल रिलेटेड सेम त्यही भर्टिकलमा जानेहरू जस्तै सर्भिस, स्पेयर्स, को रिलेटेड फाइनेन्स, सेकेन्ड युज कार्स, त्यो सेम भर्टिकलमा भयो. अनि त्योभन्दा बाहिर चाहिँ हामी भनौँ न हस्पिटालिटीमा छौँ. दुईवटा, एउटा रिसोर्ट एउटा होटेल चलाइरहेको छौँ. त्यहाँबाट वेयर हाउसिङ एन्ड लजिस्टिक 3टा सेन्टर ठुलो 3टा खोलिसकेका छौँ. अग्निभित्रै पर्छ यो सबै? अग्निभित्र पर्छ. अनि सर्टन ब्याङ्किङ इन्सुरेन्समा पनि इन्भेस्टमेन्ट छ. देन अफकोर्स सर्टन अब फन बिजनेस, सिनेमा, एल्कोहल, अल द्याट इज अल्सो द्याट. One by one जाउँ है त, त्यसको मतलब है. I'll go one by one है. अग्नि मोटो होइन, वी टक्ड अ बिट अबाउट महेन्द्र. द्याट्स धेरैजनालाई त्यो महेन्द्र भनेर हजुरले चिन्नुहुन्छ जस्तो लाग्छ मलाई, इफ आइम नट मिस्टेकन होइन. धेरैजनाले होइन. महेन्द्र इज डेफिनेटली देयर. म त्यो अघि नै हामीले अफेयर कुरा गरिरहेको पोइन्टमा म केही समयमा आउँछु. अग्नि एनर्जीले के गर्छ? अग्नि एनर्जी चाहिँ हामीले त्यो इभीमा फोकस गर्नु ल्याएको हो. सच लाइक अल्टरनेट एनर्जी, इभी. सो पहिला त्यो E2हरू सबै अग्नि एनर्जीले नै गरेको. र अहिले अब यो टाइम आउने BEVहरू पनि अग्नि एनर्जीले नै गर्छ. चार्जिङ स्टेसन्सहरू एनर्जीले नै गर्छ. सो त्यसमा थोरै कुरा गरौँ न. पहिलो यो मैले भन्न मिल्छ कि मिल्दैन होइन, म पनि त्यस्तो जानकार त छैन यसमा. मैले पहिलो इभी देखेको भनेको यो इसी मोडको गाडीहरू, त्यो सानो त्यो रिभा, आई डोन्ट नो वाट इट्स कल्ड, रेभा होइन. अनि त्यसपछि के अरे महेन्द्रको हाम्रो के अरे E2 हो होइन त्यो टाइममा होइन. त्यो पहिलो इभी गाडी थियो नि होइन, पहिलो वान अफ द फर्स्ट वान. रिभा चाहिँ यो चैतन्य मैनी भन्नेले कम्पनी खोलेर बेङ्गलोरमा बेस थियो. अनि नेपाल ल्याउने चाहिँ लोटस होल्डिङ जस्तो लाग्छ है. इन्डियन गाडी हो र यो? इन्डियन गाडी हो. नो वे हो र भने थाहा थिएन त्यो कुरा मलाई. सो लोटस होल्डिङ भन्ने एउटा कम्पनी थियो, उनीहरूले ल्याउँथ्यो होइन. जस्तै सफा टेम्पोमा पनि उनीहरूको इन्भल्भमेन्ट थियो. ट्रोजन ब्याट्रिज सफा टेम्पोको लागि लोटस होल्डिङले गर्थ्यो त्यो. ओके. मैले चाहिँ त्यो कम्पनी जब महेन्द्रले पार्टनर गर्यो त्यो कम्पनीसँग, अनि मैले सुरु गरेँ. हो र भने थाहा, यो इन्डियन गाडी भन्ने त थाहा छैन मलाई. E2 चाहिँ कुन इयरमा आयो र इभी? E2 2012 जस्तो लाग्छ. सो 2012-13 मै महेन्द्रले चाहिँ बनाउन थाल्छ यो गाडी होइन. मैले रेभा त अझै अर्लियर हो. रेभा चाहिँ अलि अगाडिको भयो. तर रेभा फर्स्ट ल्याउनेमा म इन्भल्भ थिइनँ. हामी रेडी थियौँ, नेपाल रेडी थियो अथवा भारतै रेडी थियो त यो गाडीको लागि? भारत त रेडी थिँदै थिएन, किनभने त्यो रेन्जको एकदम प्रब्लम थियो.
काठमाडौँमा चाहिँ एउटा के हो भने यसको सुरुको रेन्ज 60 किलोमिटर जति थियो वान चार्जमा अनि त्यो चाहिँ काठमाडौँलाई नट ब्याड थियो होल डे पुग्थ्यो होइन सो काठमाडौँ इज ओके राम्रै चल्यो तर कस्तो थियो भने मान्छेलाई चाहिँ त्यो बेला जस्तै भोलि बेच्दाखेरि कति प्राइस आउँछ सेकेन्ड ह्यान्ड होइन त्यसमा दे वर वरिड सो कस्टममा हामीलाई त्यो सोरुममा 4 चोटि 5 चोटि आएपछि मात्रै डिसाइड गर्थ्यो कि पहिला एक्लै आउँथ्यो साथी लिएर आउँथ्यो फ्यामिली लिएर आउँथ्यो सब आएर त्यो 4-5 चोटि हेरेपछि मात्रै म किन्छु भन्थ्यो कि सो इट वाज अ लङ प्रोसेस होइन त्यो एकैचोटि आएर ड्याम्मै गरेर किन्दैन थियो कि तर त्यो बेला पनि लकिली त्यो हाम्रो चैतन्य बहिनीले गर्दा पनि टेक वाज भेरी भेरी साउन्ड होइन अहिले भएको टेकहरू पनि लगभग थियो कि डाटा मोनिटरिङ उनीहरूले बेङ्गलोरबाटै गर्थ्यो गाडी मेन्टेनेन्सलाई एसएमएस आउँथ्यो गाडीमै आउँथ्यो प्लिज टेक टु द नियरेस्ट सर्भिस सेन्टर भनेर आउँथ्यो सो टेक वाइज क्वाइट इम्प्रेसिभ थियो कि अनि त्यसपछि मात्रै महेन्द्र छिरेको इन्ट्रेस्टिङ त्यो कुरा थाहा छैन मलाई यति पनि थाहा छैन कि त्यो भारतको गाडी हो भनेर मैले चाहिँ उता कता बाहिरबाट ल्यायो होला भनेर भन्ठाएको थिएँ मैले अनि टोटली इन्डिया मेड इन्ट्रेस्टिङ एकदम इन्ट्रेस्टिङ 2012 लगभग 8 वर्ष लाग्यो अरू इभिजहरू आउनलाई होइन मैले 8 वर्ष नभन्दा 6-7 वर्ष लाग्यो किनभने मलाई याद छ अहिलेसम्म ह्युन्डाईले कोना ल्यायो है भनेर मलाई भनेको याद छ कि मलाई कसैले होइन अनि त्यो जम्न त हेर्न फुल फ्लेज इभी ल्याएर रहेछ उतैबाट कोरियाबाटै आएको हो भन्ने कसले भनेको थियो अनि हामी इभी होइन यता के अरे ह्युन्डाईको सोरुम यता के अरे थाप्थली पुगेको थियौँ कोना हेर्न चाहिँ मलाई अहिलेसम्म पुगेको मलाई छर्लङ्गै याद छ कि होइन कोना आयो भनेर चाहिँ अनि त्यसपछि कोना 2018 गरेर त कोना 2018 or 19 नै होस् लाग्छ मलाई हामी चाहिँ 17-18 कोना हेर्न गएको थियौँ इफ आई एम नट मिस्टेकन ब्युटिफुल कार भेरी गुड कार मैले चाहिँ के गराएको थिएँ भने जस्तै त्यो बेला ड्युटी वाज फुल ड्युटी थियो कि इभीलाई 12मा नर्मल गाडीको जत्तिकै ड्युटी थियो अनि एकदम महँगो हुन्थ्यो कि तर बाहिर चाहिँ कोना यो हुन्डाई कियाहरूको अलरेडी इलेक्ट्रिक गाडी थियो कि अनि मैले चाहिँ धेरै यो गभर्मेन्ट एजेन्सीहरूसँग इन्टरेक्सन गरेर लिटरली भनौँ लबिङ गरेर यो घटाउनु पर्छ किनभने इभी इज गुड फर द कन्ट्री भनेर गरेको थिएँ मलाई एक दुईवटा क्वेसन त्यो बेला आएको पनि थियो कि तिमीले गरेकोले तिमीले एडभान्टेज लिनुलाई घटाउनु खोजेको हो भन्ने क्वेसनहरू पनि आएको थियो अनि मैले चाहिँ सिम्पल आन्सर के दिएको थिएँ भने अहिले त मेरो मोनोपोली छ किनभने आई एम ओन्ली वान हु इज इम्पोर्टिङ इभिज यो तपाईँले घटाइदिनु भयो भने त अरू पनि आउँछन् नि भनेर धेरै पुस गरेको थिएँ कुन इयरमा एक्ज्याक्टली त थाहा भएन तर कोनाहरू आउनु थालेको चाहिँ घटेपछि हो नि हजुरले लबी गरेको कुन इयरतिर थियो 12-13 अनि यो घटेपछि चाहिँ अनि अरू गाडीहरू आउनु थाल्यो अनि अरू इभिजहरू आउनु थाल्यो अनि त्यसपछि तर के भयो भने त्यो आउँदाखेरि कन्ट्रीलाई त बेनिफिटै भएको छ नि अफकोर्स होइन हामी त्यो बेला अब भनौँ न पहिला अब फोसिल फ्युल वाज द हाइएस्ट इम्पोर्ट अहिले 5-6 पुग्छ कि टप इम्पोर्टमा नम्बर 5 र नम्बर 6 पुग्छ लगभग 70% भन्दा माथिको गाडीहरू जुन गाडी काठमाडौँमा नेपालमा बिकिरहेछ त्यो न्युयोर्क टाइम्सले नै एउटा रिपोर्ट निकालेको थियो हिजो अस्तिको होइन हामी हेरिरहेको थियौँ आइम स्योर यु सीन द्याट एज वेल 70% गाडीहरू इभी बिकिरहेछ आजको दिनमा 2025मा आई थिङ्क सेकेन्ड कि थर्ड हाइएस्ट इन द वर्ल्ड द्याट रेसियो Did you ever imagine this day would come? 2012-13मा त्यो के अरे E2 ल्याउँदाखेरि यस्तो हुन्छ भनेर तर एउटा चाहिँ के फिल हुन्थ्यो भने नेपाल चाहिँ इभीको लागि पर्फेक्ट त्यसमा पनि काठमाडौँ झन् पर्फेक्ट किनभने काठमाडौँ भ्याली त 14/18 त हो होइन 14 किलोमिटर्स बाई 18 किलोमिटर्स हो one end to other and back is also just 36 kilometers भन्दा इभीलाई त पर्फेक्ट हो नि लोड सेडिङ थियो नि त्यतिखेर मैले सरी टु से मैले चाहिँ कहिले पनि कल्पना गरेको थिइनँ अनेस्ट यो मैले भने म यु नो दिस बेटर देन मी होइन यो हजुरले त देख्नु भएको छ लोड सेडिङ बिनाको नेपाल पनि देख्नु भएको छ लोड सेडिङ शुद्धको नेपाल पनि देख्नु भएको छ र अहिले लोड सेडिङ भन्ने वर्ड चाहिँ हामीले त्यो बिर्सिसक्यौँ होइन शब्द त बिर्स्यौँ नि हामीले कहिलेकाहीँ आकल झुकल यिनीहरूले निकाल्छन् होइन नभए त त्यो बिर्सि पनि सक्यौँ नि हामीले होइन भनेपछि 90s मा लोड सेडिङ थियो 90s मा थिएन 2000s मा लोड सेडिङ आयो लोड सेडिङ 2000s मा हो लोड सेडिङ आयो
त्यतिखेर लोड सेडिङ हुँदाखेरि कहिले कल्पना गर्थ्यौँ हामीले कि लोड सेडिङ भन्ने कुरा हट्छ कुनै दिन भनेर? हट्नु त हट्छ तर धेरै टाइम लाग्छ भन्ने फिल हुन्थ्यो. 15 घन्टा कति 16 घन्टा जान्थ्यो नि होइन? 16 yeah. हाउ डिड यु सस्टेन यो बिजनेस त्यतिखेर क्या? त्यो बेला अब डेफिनेटली हामी त्यो बेला धेरै अल्टरनेट पावरमा गयौँ. हाम्रो धेरै लोकेसनमा सोलर ब्याक सिस्टमहरूमा इन्भेस्ट गऱ्यौँ. तर त्यसले पनि नथामेर ब्याकअप फेरि जेनेरेटर चाहिन्थ्यो कि. सो आई डोन्ट नो इफ यु हेभ बिन टु एनी अफ आवर थिङ. मोस्टली सोलर ब्याकअप छ कि हाम्रो. वी युज अहिले पनि कति ठाउँमा नेट मिटरिङ छ होइन. एक्सेस हुँदा इट गोज त्यो चाहिँ ब्याक एनिर जान्छ. अनि हामीलाई चाहिँदा हामी एनिसँग लिन्छौँ. त्यो गर्दाखेरि त्यति पावर बिल त्यति लाग्दैन कि. अहिले पनि त्यही छ. सो त्यसले सस्टेन भयो कि. त्यत्रो वर्ष कसरी बिजनेस म कहिले काहीँ कल्पना गर्छु होइन. म त एकदम लक्की टाइममा छु जस्तो लाग्छ कि जब म आइएम ट्राइङ टु रन अ मिडिया कम्पनी होइन. म त एकदम लक्की टाइममा छु जस्तो लाग्छ जब मैले एटलिस्ट लोड सेडिङ भन्ने कुरा चाहिँ मैले सुन्नु पर्दैन भनेर कि. म लक्की फिल गर्छु कि अनेस्ट भने मैले होइन. आई फिल भेरी लक्की. र संसार पनि आफ्नो रिचमा छ. लाइक एउटा इन्स्टेन्टली के कुरा थाहा पाउनु पऱ्यो भने एकछिनमै नलेज पाइन्छ होइन. त्यतिखेर त गाह्रै थियो नि थिएन बिजनेस गर्नलाई? च्यालेन्जिङ. अब बिजनेस त सधैँ च्यालेन्जिङ हुन्छ होइन. अप डाउन त कन्टिन्युस. इट्स लाइक भनौँ न एभ्री डे अफेयरै जस्तो हो. हामी त्यसलाई फायर फाइटिङ भन्छौँ. कहिले यता आगो बल्छ कहिले यता बग्छ. त्यो त द्याट्स नर्मल होइन. तर सर्टन कुरा हामीले अलिकति प्लान गर्नु सक्यो भने चाहिँ इट्स लिटल मोर इजियर होइन. कोहीले काम गर्दाखेरि आगै बल्दैन भनेर पनि काम गर्छ. कोहीले चाहिँ चान्सेस अफ फायर इज देयर भनेर काम गर्छन्. सो डिपेन्ड्स. प्लानिङमा पनि डिपेन्ड हुन्छ. त्यो त हुनै पर्यो. सो त्यो टाइममा इभी आयो होइन एक हिसाबले. सो अग्नि एनर्जीले इभी डिल गर्छ. आजको दिनमा जसरी इभिजहरू छ नेपालमा भनौँ न. म आफै पनि एकदमै इट टुक मी अ वाइल टु डिसाइड म कुन बाटोतिर जाउँ भनेर होइन. मलाई अब त्यस्तो आइस गाडी मनपर्ने मान्छे म आफै पनि होइन. अब ट्रकतिर जाने कि अब इभीतिर जाने भन्ने ठुलो एउटा च्यालेन्ज थियो मलाई. आई डिसाइडेड सबै गाडीहरू चलाइसकेपछि मलाई चाहिँ त्यो के अरे Hyundai क्रेटा एकदम मन पऱ्यो. बिकज अफ द क्लियरेन्स. अनेस्टली टेलिङ यु त्यो क्लियरेन्सले गर्दा नै मेरो सबसे ठुलो त मलाई सबसे मन परेको कुरा त क्लियरेन्स थियो होइन. which was fantastic in the Creta, and I decided to choose the Creta and I drive it every day. यति धेरै इभी छ मार्केटमा होइन. मान्छेले एउटा कन्ज्युमरलाई डिसाइड कसरी गर्ने भन्ने त्यो भनौँ न. पहिला जसरी हजुरले भन्नुभयो नि एकजना आउनुहुन्थ्यो उहाँले फेरि भोलिपल्ट परिवारले साथी ल्याउनुहुन्थ्यो. पर्सि के अरे परिवार निको पर्सि फेरि अब प्रब्लम कुन चाहिँ पण्डित बाजे ल्याएर पनि पूजासुजा गराइहाल्ने हो कि पहिल्यै भनेर. होइन इभीको चाहिँ टेक एकदम छिटो चेन्ज भइरहेछ कि. अब फर्स्ट भनौँ न इभी अलिकति डोमिनेन्समा आएको भनेको कि टेस्ला आएको हो कि BYD हो कि होइन. तर त्यो टेस्लाको त अब इन्भेस्टमेन्ट लेभल अल द्याट वाज डिफ्रेन्ट. मार्केट वाज डिफ्रेन्ट. तर जुन तपाईँले त्यो BYD को फर्स्ट कमर्सियल गाडी लन्च भएदेखि अहिले हेर्नुभयो भने इट इज टेक वाइज कति एक्स ग्रोथ वी डोन्ट नो कि. अनि सिमिलरली फेरि सपोर्ट सिस्टम चार्जिङमा हेऱ्यो भने होइन. लिटरली अहिले फुल चार्ज यु क्यान डु 90% चार्ज यु क्यान डु इन लाइक 30 minutes. लेस देन 30 minutes होइन. 30 लेस देन 30 minutes 90%. त्यही कुरा पहिला 5 घन्टा 6 घन्टा होइन. 30 minutes डाउन गऱ्यो भने त भोलि त त्यो अझै डाउन हुँदै जाने भयो. 25 हुन्छ 20 हुन्छ होइन. सो त्यो टेक चाहिँ एकदमै कन्सटेन्टली चेन्ज भइरहेछ. अनि अर्को चाहिँ के हुन्छ भने इभीमा इट्स अ कम्बो कि. ब्याट्री प्लेसमेन्ट कहाँ छ, मोटर पावर के हो, आउटपुट के हो होइन. जस्तै ब्याट्रीको पावर के हो होइन. अनि त्यो सबै कम्बो के छ त्यसले डिसाइड गर्ने भयो कि. एउटा फ्याक्टरले मात्रै डिसाइड नगर्ने भयो कि होइन. हामीले युजली आइसी इन्जिनमा यति cc भन्छौँ म पावरफुल भन्छु होइन. तर इभीमा चाहिँ कम्बो हुन्छ कि. जस्तै सेम मोटर पावरको गाडीमा पनि ब्याट्री अप डाउन छ भने डिफ्रेन्स हुन्छ. सो लगभग भनौँ न यो इभीको रेसमा लगभग 5-7 वर्ष त हजुरले पनि वेट गर्नुभयो इभीको लागि.
Finally. Patiently. Finally. 5-7 years you waited, no? Honest भने मैले होइन, honestly asking you, how did it feel? हजुरसँग त थिएन EV गाडी to sell? थिएन, तर लकिली के भयो भने जस्तै जुन यो अहिले नयाँ EV आएको छ महेन्द्रको लोगोमा छैन कि इन्फिनिटी लोगो भनेर छ। यो चाहिँ उनीहरूले टोटली सेपरेट लन्डन बेस्ड कम्पनी खोलेर डिजाइन सबै R&D गरेर प्रोटोटाइप बनाएर अनि मात्रै इन्डिया ल्याएर म्यानुफ्याक्चरिङ सुरु गरे हो कि। सो त्यो 5 years जति यिनीहरूले जुन काम गर्यो त्यो चाहिँ आई वाज अवेयर कि होइन, त्यो बन्दैछ यति लेभलमा गयो भनेर थाहा चाहिँ थियो कि होइन। अझै अहिले आएको गाडी एक्चुअली 2026 मा लन्च हुनुपर्ने छिटो भयो कि भन्दा इट्स अ प्लस पोइन्ट भन्छु नि। आई वाज विलिङ टु वेट टिल 2026 होइन। सो त्यो थाहा हुनेलाई चाहिँ भएकोले त्यति आत्या थिएन कि। र अहिले भनौँ न अब जस्तै मैले टेस्ट ड्राइभ गरेको छु इन टर्म्स अफ थिङ इट इज क्वाइट अ गुड कार। त्यो अब भनौँ न सञ्जयले एकचोटि ट्राई इट, टेस्ट ड्राइभ इट, अनि युल probably give me a feedback. Of course, I will. हाम्रो टरेनलाई होइन मैले यो टच बेस गरेँ अघि नै युएनले भनेको कुरामा टच बेस गरेँ। हाम्रो टरेनलाई इभिजले कहिले टेक ओभर गर्छ होला, हाम्रो होल नेपालको टरेनको कुरा गरेँ है मैले। जस्तै स्कर्पियो आजको दिनमा हामी कुरा गरेर बेलामा देशको 77वटै जिल्लामा कतै न कतै कुन चाहिँ पहाडी भेगदेखि लिएर तराईमा स्कर्पियो छ, त्यो सबैलाई थाहा छ। त्यो क्लियर कट कुरा हो नि, त्यो छ नि त होइन। स्कर्पियो नभए कहीँ छ होला ठाउँ। म एउटा सिम्पल एक्जाम्पल दिन्छु यसमा है, त्यति टाढो पनि जानु पर्दैन। यो विक एकचोटि एभ्री मेकको गाडी लिएर ककनी मात्रै जाउँ, कतिवटा पुग्छ माथि कतिवटा पुग्दैन हेरौँ न। ककनी मात्रै च्यालेन्ज त्यति टाढै जानु पर्दैन। आई क्यान ग्यारेन्टी 80% विल नट रिच ककनी अहिले पानी परिरहेको टाइममा। अब ड्राई छ भने अर्कै कुरा, पानी पर्दा 80% विल नट रिच ककनी। ककनीको बाटो बनाएको कति 31-32 years भयो, 80% पुग्दैन। 80% ग्यारेन्टी। यस्तो कुरामा चाहिँ मलाई कहिले काहीँ अचम्म लाग्छ कि म होइन, हामी वेयर डिड वी गो रङ जस्तो कि कहिले काहीँ चाहिँ होइन। अब आजको दिनमा हामी काठमाडौँदेखि मुगलिङदेखि भनौँ न पोखरा जानको लागि पनि हामी त्यो बाटो कुदिरहेछौँ कि अहिलेसम्म। अनेस्ट कुदिरहेछौँ नि हामी होइन। कनेक्टिभिटीमा चाहिँ आई थिङ्क वी फेल बिहाइन्ड कि नै। आई थिङ्क नबनेको पनि होइन। जस्तै वेस्टर्न नेपाल, इस्टर्न नेपाल घुम्दाखेरि धेरै पनि बनेको छ कि, तर अनलक्की फर अस इन एन्ड अराउन्ड बनेन कि। काठमाडौँ बेसलाई चाहिँ बनेन। तर अब इफ यु गो टु भनौँ न एउटा वेस्टर्न नेपालमै बाटो गजब छ, फेरि कति ठाउँमा गजब। मलाई त गाडी चलाउने यस्तो मजा लाग्छ वेस्टर्न नेपालमा, ट्राफिक कम छ, हाइवे राम्रो छ होइन। 2 वर्षमा एकचोटि पुरै नेपाल घुम्नुहुन्छ है? 2 वर्षमा एकचोटि घुम्छु। पहिलादेखि नै हो कि के हो? पहिला त सर्टन टाइम अगाडि त एभ्री इयरै घुम्थेँ। यो लास्ट 8-10 yearsमा चाहिँ 2 वर्षमा एकचोटि चाहिँ घुम्छु। आई डु एटलिस्ट इस्ट टु वेस्ट पुरै गर्छु। त्यसले चाहिँ अलिकति फर्स्ट ह्यान्ड एक्सपिरियन्स नेपालमा के भइरहेछ भन्ने चाहिँ अलिकति आफूले फिल गर्न सकिने हिसाबले हुने। कसरी चेन्ज देख्नु भएको छ भन्नु न। जस्तै मलाई थाहा छ हजुर लगभग 77 जिल्ला पुग्नु भएको छ होइन पहिलादेखि नै। यो हाम्रो पहिला पनि कन्भर्सेसन भएको छ ब्याक इन द डे एज वेल होइन। व्हाट काइन्ड अफ चेन्जेस हेभ यु सिन मान्छेहरूको थट प्रोसेसमा, मान्छेहरूले भन्ने कुराहरूमा? होइन, डेभलपमेन्ट वाइज चाहिँ डेफिनेटली भएको छ होइन। जस्तै सर्टन पिरियड त बुमै थियो, लाइक अब भन्नु एकचोटि गएर अर्कोचोटि जाँदा त्यो कुनै घर खोज्नु पऱ्यो या कुनै लोकेसन खोज्नुमा हराउँथ्यौँ कि, त्यस्तो हाई डेभलपमेन्ट थियो। तर अहिले लास्ट 2-3 yearsमा चाहिँ त्यस्तो अलिकति स्लो डाउन भएको फिल हुन्छ कि। अनि सर्टन 2-4 एरियामा चाहिँ अलिक ग्रोथ भएको देखिन्छ कि। अब त्यो ग्रोथ जज गर्नुलाई मल्टिपल कुरा छ कि होइन। जस्तै अब
जहाँ जाँदा पनि ल्यान्ड प्राइसेस सोध्यो भने डिमान्ड सप्लाई थाहा हुने भयो बढ्दै गएछ भने डिमान्ड इज हाई अर्को घर कस्तो किसिमको घर कन्स्ट्रक्सन भइरहेछ त्यो एरियामा 1 तल्ले 2 तल्ले 3 तल्ले हैन अर्को हाउ वेल द हाउस इज पेन्टेड हैन जस्तै यो होल ट्रिपमा वान प्लेस चाहिँ घर पनि 3 तल्ले पेन्ट पनि राम्रो भए त्यस्तो पनि देखियो कि द्याट वाज भालुवाङ उता हैन अल ब्रान्ड न्यू हाउसेस अल बिग हाउसेस अल पेन्टेड वेल भनेपछि त्यो लोकल इकोनोमी इज डुइङ वेल त्यो चाहिँ अब अफकोर्स त्यो क्यापिटल सिफ्ट भएर पनि होला तर त्यो यु क्यान सी इट यु क्यान फिल इट अब त्यहाँ रोकेर मान्छेसँग कुरा गऱ्यो भने त झनै थाहा हुन्छ एक कप चिया खाने बित्तिकै छर्लङ्गै हुन्छ हाम्रो नेपाली स्टाइल होइन के खानुभयो खाना खानुभयो कस्तो छ त्यो यहाँ त भन्नु एउटा कमेन्ट गऱ्यो भने उनीहरूको सबै फिडब्याक आइहाल्छ कि कहाँ छ आजको दिनमा डिलरसिप देशैभरि नभए ठाउँ कहाँ छ त्यो अराउन्ड 80 लोकेसन्स छ डिलर्स चाहिँ होइन सर्भिस लोकेसन इन एन्ड अराउन्ड 80 छ सो देशैभरि छ त्यसमा टार्गेट इज भनौँ न एउटा 1 hour ड्राइभमा एउटा टच पोइन्ट आओस् इन्ट्रेस्टिङ होइन यसैमा म जोडिहाल्छु देशैभरि इभी कनेक्टिभिटी गर्नु पऱ्यो भने होइन मलाई थाहा छ यो 2020मै हामीले यसको बारेमा कुरा गरेको थियौँ अब त 5 वर्षपछि पुगि पनि सक्यो होइन 2 कुरा गरेको थियौँ हामीले क्याजुअली कुरा गर्दाखेरि यो एउटा इलेक्ट्रिक चार्जिङ स्टेसन छ भने मैले मुगलिङको सेयर गर्नुभएको थियो मुगलिङ होइन के अरे कुरिन्टारको सेयर गर्नुभएको थियो इफ आइएम नट मिस्टेकन हेरेर म यो गर्दैछु भनेर हजुरले भन्नुभएको थियो इट्स अप एन्ड रनिङ मैले युज गरिसकेँ अस्ति होइन भनेपछि अब देशैभरि इभिजहरू चाहिँ देशैभरि चल्ने हामी रेडी छौँ जस्तो लाग्छ हजुरलाई अलमोस्ट इन अ कपल अफ इयर्स कपल अफ इयर्स नआउनै सकिन्छ किनभने यो जुन इभीमा इन्डस्ट्री बढ्यो नि सो सबैले नै चार्जिङमा फोकस गरेको छ कि अनि लाइक आई सेड चार्जिङ टेक्नोलोजी पनि बेटर भएको छ जस्तै हामीले गाडी लन्च गर्नु अगाडि 30 त हामीले इन्स्टल गरिसक्यौँ गाडी लन्च पनि भएको छैन अरू कुनै गाडीले गएर पनि गर्न मिल्छ हजुरको कति ठाउँमा जुनै गाडी भए पनि नि सो सबैले गर्दाखेरि लिटरली थाउजन्ड्समा पुगिसक्यो सबै मेककोले अनि दे सेपरेट कम्पनी खालि चार्जिङमा मात्रै फोकस गरेर आएको पनि छ कि इन्ट्रेस्टिङ भन्दाखेरि हाम्रो 30 इन्स्टल भइसक्यो 30 सिपमेन्ट भएको छ 60 त हाम्रै हुन्छ बिफोर वी लन्च द गाडी अल्सो है फ्युचर के हुन्छ होला इभिसको अहिलेसम्म त ट्रेन्ड हेर्दाखेरि ग्रोथ डेफिनेटली देखिन्छ होइन अब अफकोर्स सबै कुरामा ग्रो भइरहेको कुरामा जस्तै अब यो इभीको लिथियम ब्याट्रीको कुरामा इट्स नट टोटली ग्रिन इट्स नट द्याट भन्ने कुराहरू पनि आइरहेछ टेक्नोलोजी वाइज पनि सर्टन आर टकिङ अबाउट हाइब्रिड बेटर छ मोर सस्टेनेबल छ लेस यु नो इट्स मोर ग्रिन भन्ने कुराहरू पनि आइरहेछ सो कुन डाइरेक्सनमा जान्छ 100% चाहिँ त्यस्तो ग्यारेन्टी छैन तर राइट नाउ इज अ बिग बुम ओके सो डिफ्रेन्ट कन्भर्सेसन है त सेकेन्ड कन्भर्सेसन वी ह्याड 5 years ago होइन सञ्जय मैले रिकन्डिसन जस्तो एक हिसाबले सोचिरहेको छु भनेर हजुर त्यतिखेर मलाई टच अलिकति भन्नुभएको थियो होइन अब त्यो प्लान कहाँ पुगेको छ मलाई खासै थाहा छैन इम्प्लिमेन्ट भइसक्यो नि होइन आइस गाडीको त एटलिस्ट हामीलाई थाहा छ हजुरको एक्सपिरियन्सले के भन्छ इभिजहरूको रिसेल के हुन्छ होला इभीको रिसेल इज टोटली ब्याट्री डिपेन्डेन्ट भयो कि अब यहाँ इन्ट्रेस्टिङ कुरा के भयो भने जुन सुरुको इभी आएको छ त्यसको ब्याट्री लाइफ 5 years 6 years थियो होइन अनि त्यो ब्याट्री रिप्लेस गर्नु पर्दाखेरि त्यसको कस्ट घट्थ्यो कि ब्याट्री इज द एक्सपेन्सिभ पार्ट होइन अब त्यो बढेर इभन 15 वर्ष 20 वर्ष पुग्नु थाल्छ कि होइन वान पार्ट लाइफ बढ्यो ब्याट्रीको सेकेन्ड पार्ट के भन्छ रिप्लेसमेन्टमा कस्ट घटिरहेछ कि भन्दाखेरि त त्यो इभीको जुन अहिले नयाँ इभी 15 वर्ष लाइफ भएको गाडीको रिसेल त बेटर हुने हो नि 5 वर्षको भन्दा होइन अनि त्यो ब्याट्री रिप्लेस गर्दा पनि कस्ट पनि त कम छ नि त वाट इज ह्यापनिङ इज लिथियम ब्याट्री चाहिँ अलिकति डिफिकल्ट टु ह्यान्डल छ कि इट्स हाइली इन्फ्लेमेबल होइन
सो ब्याट्री टेक चाहिँ बढ्दै जाँदाखेरि रिस्क इज घट्दै जान्छ. जुन गाडीमा आगो लाग्यो भन्छ नि, त्यो ब्याट्री पिएसिङ हो कि. त्यो पिएस भयो भने आगो लाग्ने हो. तर द्याट इज गेटिङ बेटर एन्ड बेटर. हाम्रो सुरुको गाडीहरू होइन के थियो इटुको रिसेल कस्तो छ आजको दिनमा? आइम स्योर काठमाडौँमा गुड छ इटुको मैले आफैले किन्नुलाई खोज्दा पनि पाइनँ. छैन कसैले चलाइरहेछ होला अहिले पनि. त्यो आक्सफो जतिमा किनेको त्यही प्राइस अहिलेसम्म. हो र भने कति पर्थ्यो त्यतिखेर? त्यो बेला हाइएस्ट वाज 22 लाख. 22 लाख रुपियाँ पर्थ्यो त्यो. द्याट इज विथ 300 whatever यो 200% कति %? 16 देखि 22 को रेन्जमा थियो. अहिले किन्नु गयो भने 16 to 22 नै छ. अस्ति आई ट्राई टु बाई वान. मेरो छोरीलाई त्यही खोजिरहेको थियो, पाउँदै पाइनँ. हजुरले आफैले बेचेको गाडी पाउनु भएन. त्यही प्राइसमा पनि पाएन. इन्ट्रेस्टिङ इनफ त्यो. मेबी द सप्लाई इज लेस. सो 2012-13 को गाडी अहिले पनि गुडिरहेछ. इभी गुडिरहेछ, मजाले गुडिरहेछ. सर्भिस गर्न आउँछन् साथीहरू. त्यसको चाहिँ अब त्यति ब्याट्री टेक त्यस्तो हाइटेक चाहिँ थिएन. इट वाज लिथियम तर इजी. इन्ट्रेस्टिङ इभिजको. सो फ्युचरमा हजुरले भने जस्तै एनिथिङ क्यान ह्यापन. अहिलेको लागि लेट्स वेट एन्ड वाच. अहिले त ट्रेन्ड इज फर फ्यु इयर्स इभी विल डोमिनेट. द्याट्स फर स्योर. सिन्स वी आर इन दिस टपिक जस्ट वान लास्ट थिङ होइन, कति इभिजहरू मैले जिन्दगी नाम नसुने इभी पनि छ ल. जिन्दगी मैले नाम नसुने होइन. प्रब्ली त्यो इभिज भनौँ न अर्को 5 वर्षपछि होला कि नहोला त्यो कम्पनी भन्ने पनि कतिको क्वेसन छ कि. यो मैले खरिद त गरिदिउँला अहिले, तर 5 वर्षपछि त्यो कम्पनी रहला कि नरहला. आई थिङ्क त्यो चाहिँ अब त्यो चाइनाको गभर्मेन्ट पोलिसिज कस्तो भयो भने उनीहरूले जस्तै म 2014 एउटा इभीको स्टडी टुरमा गएको थिएँ कि चाइना. त्यो बेला म 16 कि 17वटा कम्पनी भिजिट गरेको थिएँ. कति कम्पनी. अब अहिले जुन हिसाबले आई थिङ्क हल्ला वाट यु रिड इज त्यो सब्सिडीहरू हटाउँदै गएको छ होइन. त्यही भएर कम्पनीहरू नम्बर अफ कम्पनी कम हुँदै जाँदैछ चाइनामा. द स्ट्रङ्गर वान्स आर स्टेइङ. मर्जर हुँदैछ या दे आर सेलिङ टु कम्पिटिसन. घट्दै जाँदैछ. र अहिले चाहिँ इन एन्ड अराउन्ड 106 भन्थ्यो है मलाई होइन. कम्पनीजमा डाउन साइज भएको छ. आई थिङ्क चाइनाको पोलिसी विल डाउन साइज इट फर्दर जस्तो लाग्छ कि. मेबी बिलो 20. इन्डियन इभिजहरू के हुन्छ होला त? अब इन्डियन इभीको सेन्समा अब देज एक्चुली टोटली इन्डियन कम्पनी भन्ने देज ओन्ली 2 होइन. एउटा महेन्द्र भयो, एउटा टाटा भयो. र अहिलेसम्म आई थिङ्क उनीहरूले लन्च गरे प्रडक्ट स्टिल ओके. कुनै प्राइस पोइन्टमा राम्रै छ, कुनै भनौँ न अपरेसनमा हाम्रो रोडहरूको मोस्ट सुटेबल छ. सो आई थिङ्क दे हेभ पुट इन मनी. आई थिङ्क दे सुड लास्ट अल्सो. म्यानुफ्याक्चरिङ हाम्रोमा स्टार्ट गर्न मिल्छ कि मिल्दैन? जस्तै महेन्द्रकै एक्जाम्पल दिउँ न. म्यानुफ्याक्चरिङ अगेन असेम्ब्लिङ एटलिस्ट असेम्ब्लिङ सकिन्छ अन द कन्डिसन इट इज गभर्मेन्टले एउटा सर्टन सब्सिडी इन टर्म्स अफ ट्यारिफ काहीँ न काहीँ दिनु पऱ्यो. बाहिर चाहिँ के हुन्छ भने युजली असेम्ब्ली दिँदाखेरि दुईवटा हुन्छ. एउटा त्यो लोकल जुन चाहिँ सप्लायर्सहरू उनीहरूलाई पनि साइड बाई साइड दिन्छ. जस्तै अब टायर भन्यो, ब्याट्री भन्यो, सिट बनाउने भन्यो, त्यसलाई पनि दिन्छ. अनि एउटा गाडी बनाउनेलाई एउटा सर्टन लोकलाइजेसन कन्डिसन राख्छ कि यति वर्षमा 80% चाहिँ लोकल युज गर्नुपर्ने हो. जस्तै लेबर सुड बी टोटली नेपाली यहाँ बनायो भने, टायर सुड बी मेड इन नेपाल. त्यस्तो एउटा लोकलाइजेसन 80%, 5%, 6%, 7% गर्दै जान्छ कि. तर त्यो प्लान चाहिँ लगभग 20 इयर्सको हुन्छ कि. ओके होइन. 20 इयर्समा उनीहरूले तोकेको हुन्छ यति वर्षमा यति यो गर्ने लोकलाइजेसन सुड बी हियर. अनि त्यही अनुसारको जुन चाहिँ सपोर्ट इन्डस्ट्री ओएम म्यानुफ्याक्चरहरू त्यही अनुसार आउँछ कि. अब यहाँ चाहिँ हाम्रो प्रब्लम के छ भने टायर म्यानुफ्याक्चर पनि छैन. ब्याट्री आई थिङ्क दिस वान म्यानुफ्याक्चर होइन. त्यस्तो एकदम हार्ड एन्ड सिट म्यानुफ्याक्चर केही पनि बेस चाहिँ छैन कि. सो हामी चाहिँ झन् स्क्रचबाट सुरु गर्नु पऱ्यो कि. भन्दा सब्सिडी हेज टु बी बेटर कि. एन्ड द पोलिसी चाहिँ 20 वर्षको भन्नु पऱ्यो या त्योभन्दा लामो.
मिनिमम ग्लोबली जहाँ पनि 20% हुन्छ होइन बङ्गलादेशको हेरेको छु श्रीलङ्काको हेरेको छु मैले जहाँ चाहिँ म्यानुफ्याक्चरिङ छैन होइन असेम्ब्लीमै उसले तोकेको हुन्छ कि हजुरले पोलिसी मेकर्सहरूसँग बस्दाखेरि उहाँहरूले के भन्नुहुन्छ यहाँ चाहिँ आई थिङ्क बिग प्रब्लम इज रेभेन्यूमा कहिलेकाहीँ अलिकति प्रेसर हुँदाखेरि पोलिसी चेन्ज हुन्छ होइन लङ टर्म पोलिसी चाहिँ अब यो लास्ट यो जस्तै असेम्ब्लीको भनौँ न जुन बेलादेखि रेगुलेसन आयो 2-3 चोटि चेन्ज भइसक्यो 3 वर्ष अगाडि दिने बेनिफिट अहिले 50%मा घटिसक्यो अनसर्टन भयो नि त जसले लगानी गर्नु भोलि हटाइदियो भने त सबैजना डुब्छ कि किनभने हाम्रो जुन स्केलमा गाडी बनाउन सकिन्छ हामीले कसरी इन्डियासँग कम्पिट गर्ने पावर चिपर लेबर चिपर ट्रान्सपोर्टेसन चिपर लजिस्टिक चिपर एक्सपोर्ट बेस्ड सँग हामीले हाम्रो टोटल इन्डस्ट्री 15,000 को गाडीको छ होइन हाउ डु यु कम्पिट वर्षमा 15,000 म्याक्स 18,000 देशैभरि जुनसुकै गाडी बेच इभी बेच या त आइस बेच भन्दाखेरि त्यो कम्पिटै गर्नु सक्दैन नि इन्डिया चाइना विल बी अलवेज चिपर नि उनीहरूको यो होल कस्टै डाउन छ नि भन्दाखेरि त्यसलाई म्याच गर्नुलाई गाडी असेम्ब्ली इज जस्ट वान पार्ट अफ इट कि हाम्रा वी क्यान इस्टाब्लिस इन्डस्ट्रिज दिस टायर ब्याट्री सिट भनौँ सिटको सर्टन मोल्डिङ पार्ट्सहरू होइन द्याट इज वे वी एक्चुअली क्यान मेक अ डिफरेन्स डु यु थिङ्क कसैले पिच गर्न आयो भने हजुरले इन्भेस्ट गर्नुहुन्छ हामी त रेडी टु गो छौँ पोलिसी सेट भयो भने वी आर रेडी टु गो हामीले विदिन 1.5 years we can establish assembly. Interesting. So cabinet and the team is ready. Agni is ready. Agni is ready. Interesting. All right. Orko ma जाउँ है त Orko business holding company. Holding company is basically an investment company हो. भनौँ न हामी डिफ्रेन्ट सेक्टर्समा इन्भेस्ट गर्ने हो सो कता न कताबाट शार्क ट्याङ्क यहीँबाट आइरहेको छ त्यसमा त्यसरी बुझौँ त्यसमा हेभी इक्विपमेन्ट र इन्डस्ट्रियल प्रोडक्ट्स हेभी इक्विपमेन्ट चाहिँ छैन बट वी आर इन्टु मसिनरी जेनेरेटर्स टु विलर्स जावा पुजो all that we are Milwaukee tools Makita tools power generators त्यस्तो चाहिँ छ बट नट हेभी इक्विपमेन्टमा चाहिँ आई नेभर गट इन टु विलर्समा किन इन्ट्रेस्ट भएन हजुरलाई टु विलरमा भनौँ न अब भल्युम रियली आउने टु विलर्स इज लिमिटेड होइन जस्तै इट्स नट द्याट वी हेभन ट्राई हामीले ट्राई गरेका छौँ तर त्यस्तो भल्युम आउने खालको मेकै छैन कि हामीसँग निस यस बट त्यो हाई भल्युमवाला प्रडक्ट छैन के इन्डियामा केही इन्ट्रेस्टिङ आयो भने इफ यु गेट अपर्च्युनिटी वाइ नट So you're open to that as well? होइन कता हामी गर्नु त गरिरहेको छु मैले पनि जाबा गरिरहेको छु पुजो गरिरहेको छु बट इट्स भेरी निस एकदम सानो छ मार्केट हो म त्यही सोचिरहेको थिएँ होइन यसमा पनि फेरि ल आइहाल्नु नि त म यसमा होइन त्यसमा राइभलरी पनि हुन्छ नि त होइन पिपल ट्राई टु टेक अवे वाट यु बिल्ट नेपालमा त्यो कतिको हुन्छ नेपालमा आई थिङ्क इट्स भनौँ न एक्चुली म अब भनौँ न सम पिपल लाइक टु बिल्ड इट अप स्क्रचबाट अनि सर्टन पिपल चाहिँ के छ भने कोहीले बिल्ड गरिसकेको बिजनेस चाहिँ पावर अफ मनीले तान्नु दे लाइक द्याट होइन अब कोही चाहिँ स्क्रचबाटै बिजनेस बिल्ड गर्दै जान्छ अनि एउटा सर्टन लेभलमा पुऱ्याउँछ अनि सम बिग शार्क विल कम एन्ड टेक इट अवे त्यस्तो भएको छ हजुरकोमा मसँग चाहिँ भएको छैन तर in and around you can see it regularly कसै न कसैको बिजनेसमा लागिरहेको हुन्छ हजुरको बिजनेसमा पनि लागिरहेछ होला कोही न कोहीले लाग्नु त लागिरहेको हुन्छ त्यो त इट्स नर्मल इट्स पार्ट अफ द गेम भन्छु म हजुरले पनि आइम स्योर कुन चाहिँ बिजनेस हेरिरहनु भएको छ होला होइन म चाहिँ आई डोन्ट बिलिभ इन स्न्याचिङ ओके होइन जस्तै रेयरली युल नेभर फाइन्ड मी राइटिङ अ इमेल टु समबडीज कम्पनी होइन स्योर ल भोलि तर कुनै कम्पनी आएर होइन वी आर नट ह्याप्पी विथ द ओल्ड पार्टनर्स
होइन. We are looking at 3 companies. You are one of the shortlisted. भन्यो भने त it is going to go to one of the 3. होइन. Then you'll be stupid not to say yes. तर त्यो लेखेर पछि लागेर भेटेर चाहिँ I haven't done that. Rivalry कस्तो हुँदो रहेछ बिजनेसमा? You've been doing business for 40 years, होइन? What kind of rivalries have you seen? नेपालमा चाहिँ because of the यो social part, होइन, अब सानो छ, सबैले सबैलाई चिन्छ, सो राइभलरी चाहिँ अगाडि देखिँदैन कि पछाडिबाट हुन्छ, पछाडिबाट मात्रै हुन्छ कि देखिहाल्यो भने दाजुभाइको झगडा सबैले देख्छ, साथी हुन्छ, बाहिर हेर्दा सबै कुरा गर्दछ, दे इन्जोइङ टुगेदर, होइन, त्यस्तो देखिन्छ, तर पछाडि चलिरहेको हुन्छ, राइभलरिज हुन्छ. इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ टु हियर द्याट, होइन. केही बिजनेसेसहरू हजुरले हात हालेको बिजनेसेसहरू, होइन, आउट अफ द बक्स बिजनेस हुन्छ नि, जस्तै अब भनौँ न फर इक्जाम्पल सिनेमा भनौँ न त, फर इक्जाम्पल सिनेमा होटल्स ओर लिकर है भनौँ न, होइन, त्यो कतै न कतैबाट सिनेमामा जाउँ न त, लेट्स मुभ अन विथ सिनेमा, होइन. सिनेमा वाइ डिड यु इन्भेस्ट इन सिनेमा? सिनेमा चाहिँ एउटा के हो भने भेन्चर हामीले गरेको, त्यो चाहिँ भाटपट्टि बेस्ड छ कि, द थिएटर चाहिँ सबै भाटपट्टिमा छ कि. सो अब एउटा भाटपट्टि इज बिकम अ ब्रान्ड, एउटा सर्टन फुटफल छ त्यहाँ, र त्यो फुटफल चाहिँ बढेर जाने नै छ कि, भाटपट्टिको फुटफल चाहिँ घटेर चाहिँ जाँदैन जस्तो लाग्छ मलाई. सो त्यहाँ चाहिँ जाँदाखेरि एउटा राइट टाइअप हुन्छ जस्तो लागेको, त्यही भएर हाम्रो फोकस चाहिँ ओन्ली इन भाटपट्टि छ. स्ट्यान्ड अलोन सिनेमामा हामीले इन्भेस्ट गरेको छैन. सो मोर विथ अ पार्टनर भनौँ न. अब मुभी बिजनेस, यो थिएटर बिजनेसमा चाहिँ थिएटरले मललाई सपोर्ट गर्ने हो, मलले थिएटरलाई गर्ने हो कि, एन्ड हु बेटर देन भाटपट्टि. नो डाउट अन द्याट. भाटपट्टिनीको सक्सेस, होइन, एज अ फर्केर हेर्दाखेरि म भाटपट्टिनीको एकदम धेरै इक्जाम्पल दिने मान्छेमा पर्छु, होइन. अ लट अफ पिपल से द्याट, होइन. One of the most successful companies in Nepal? Yes, definitely. And with a vision. त्यो नभए भए it would have been next to impossible, the vision? Vision is one part, अनि जुन चाहिँ implementation part पनि, that is also very important. अर्को हेरे पनि जस्तै हाम्रो मिनमार दाइहरू very hard working. मेहनत चाहिँ अब भनौँ न, मान्छेले when I see him, he's always working. And मैले चिनेको धेरै अगाडि, बिफोर द फर्स्ट भाटपट्टिनी बन्नु अगाडि चिनेको हो नि. ए हो र? त्यो थाहा छैन मलाई, होइन. सो त्यहाँनिर इभन दे ह्याड अ ग्रोसरी स्टोर विच इज अलि युनिक थियो, युनिक प्रडक्ट पाइन्थ्यो, होइन. सो हामी त्यहाँसम्म जान्थ्यौँ, र त्यहाँदेखि नै भेरी हार्ड वर्किङ. अनि भिजन त अब अहिले सबैले देख्नै सक्छ, र उहाँहरूको नयाँ प्रोजेक्टहरू पनि जुन लेभलको आइरहेछ, होइन. द म्यान इज वान अफ द मोस्ट भिजनरी भन्नु पर्ला नेपालमा इन टर्म्स अफ बिजनेस. के फ्याक्टर्स चाहिँदो रहेछ नेपालमा बिजनेस गर्नको लागि, होइन? इफ यु वान्ट टु बिकम अ $multi-billion बिजनेस हामीले गर्छौँ भनेर मैले $1 billion भने है फेरि, होइन, क्या भन्दा मैले $1 billion चाहिँ भने, होइन, किनभने मलाई चाहिँ कोही बच्चाले सुनिरहेछ भने अहिले, होइन, त्यो बच्चा 15 वर्षको होला अहिले, होइन, अथवा 18 वर्षको होला, उसलाई सोच राख्नलाई म $1 million को सोच राख भन्दिनँ, म $1 billion कै सोच राख र ग्लोबल सोच राख भन्छु. एक्ज्याक्टली, ग्लोबल सोच. मेबी कुनै दिन तिमी इन्डियामा अथवा दुबईमा अथवा सान फ्रान्सिस्कोमा बसेर चाहिँ तिम्रो बिजनेस चलाउन सक्छौ भन्ने सोच चाहिँ मैले एटलिस्ट त्यो मेबी मैले पाइनँ होला, मेबी हजुरले पाउनु भएको छ छैन, आई डोन्ट नो, होइन, तर मेबी मैले पाएको छैन होला अहिलेसम्म, तर उसले त पाउन सक्छ नि. होइन, पहिला चाहिँ अब अलिक गाह्रै थियो कि $1 billion को बिजनेस नेपालमा बसेर गर्नुलाई. त्यही भएर आई थिङ्क वी जस्ट ह्याड 1 billion, होइन, गाह्रै थियो. इट वाज नट सो इजी. तर वेयर आई सी नाउ ह्युज स्कोप इज टेकमा कि. एक्ज्याक्टली. टेकमा चाहिँ एउटा ठाउँमै बसेर पनि, जस्तै नेपालमै बसेर काम गरेर या बाहिर बसेर नेपालको काम गरेर यु क्यान डु द्याट. र पोसिबिलिटी चाहिँ त्यो चान्सेस अफ हिटिङ समथिङ बिग इज भेरी हाई इफ यु आर स्मार्ट, इफ यु आर इनोभेटिभ, इफ यु आर डिस्रप्टिभ, होइन. चान्सेस आर भेरी हाई.
सो पोसिबिलिटिज आई सी ह्युज. इट इज गेटिङ देयर. मेबी बिलियन त पुगेको छैन, तर फ्यु मिलियन्समा त पुगिसक्यो नि. अनि अहिले नै कतिवटा कम्पनी त हन्ड्रेड्स अफ मिलियन्समा पुगिसक्यो नि. अन्त स्कोप इज द्याट. हजुर टेकमा इन्भेस्ट गर्ने सोच्नु भएको छ कि गरिसक्नु भएको छ? किनभने ब्याकग्राउन्ड त टेक हो नि त, होइन र? अलिअलि भए पनि गर्नु चाहिँ गरेको. आई हेभ नट बिन इन लक्की इन टेक, होइन. अहिले पनि 1-2वटा मात्रै टेकमा छ, तर टेकमा 2-3वटा त टु अर्ली भएको छ, होइन. अब जस्तै आरबिएल टेकै थियो, टेक बेसै थियो, त्यो टु अर्ली फर त्यो टाइम. अर्को आएर कम्पनी कल 4 ड्रप्स भन्ने एनिमेसन कम्पनी थियो, त्यो पनि वे टु अर्ली थियो. अनि अर्को कपाल अफ कम्पनीज, मलाई नाम लाग्नु पनि लाज लाग्छ कि भन्नुलाई पनि, किनभने अब लाइक हाउ कम यु फेल्ड इन द्याट भन्ला मान्छेले, होइन. आई हेभ ह्याड 4-5 फेलियर्स इन टेक बेस. फेलियर्सले के सिकाउँदो रहेछ? फेलियर्सले चाहिँ के सिकाउँछ भने, फोनमा मेरो एउटा फोल्डर छ, फेलियर्स भनेर छ. आई थिङ्क नम्बर 11 पुगेको छ. त्यो कसरी नबढाउने चाहिँ सिकाउँछ. त्यसलाई 12 चाहिँ बनाउने हुन्न कि. 11वटा कम्पनी फेल भएको छ, त्यसपछि 11वटा फेल भएको छ, त्यसलाई 12 बनाउने भएन कि. त्यही सिकाउने हो कि फेलियरले. डु नट मेक द सेम मिस्टेक अगेन कि. फर्स्ट फेलियर सबसे चित्त दुख्ने त्यही हुन्छ कि द लेटेस्ट वान? लेटेस्ट वान मोर, होइन. फर्स्ट त मैले भने कति कुरा त अब त्यो यङ हुँदा त्यो कुनै कुरा अमेरिकामा देखिन्छ नि, यहाँ पनि चल्छ भने गऱ्यो, मार्केट इज नट रेडी, होइन. त्यो टाइपको हुन्छ. तर अहिले त हामीलाई थाहा छ नि, यो चाहिँ चल्ला, यो चाहिँ नचल्ला. अहिले फेल भयो भने त एक्चुली क्वाइट एक्सपिरियन्सको धज्जा उडाएको. सार्क ट्याङ्कमा कतिवटामा पैसा हाल्नु भएको छ अहिले भन्न मिल्छ भने? अहिलेसम्म एयरबको इज आई थिङ्क इन एन्ड अराउन्ड मेरो त 10 क्रस भएको छ. 10वटा बिजनेसेस, होइन. अब अर्को आई थिङ्क 10 एपिसोड बाइक छ भन्दा एटलिस्ट अनदर 10 नै नभए पनि एटलिस्ट एट अनदर 5 त हुने हो. सो 15वटा भनौँ न, होइन. त्यो यङ अन्टरप्रेनर्सहरू भेट्दाखेरि, होइन, ओल्ड अन्टरप्रेनर्स, होइन, जस्तो अन्टरप्रेनर्स पनि भेट्दाखेरि, होइन, आफू याद आउँछ उनीहरूलाई देख्दाखेरि अलिअलि? अहिले त एक्चुली आफूभन्दा पनि दे आर मच स्मार्टर देन यु. दे आर मच मोर एक्सपोज. म त त्यो कहिलेकाहीँ जस्तै पिच गर्दाखेरि, पिच आउँछ नि, अब टिभीमा त 5-7 मिनट मात्रै देखाउँछ, होइन. तर त्यो पिच त कहिलेकाहीँ त 1 घन्टा 1.5 घन्टा पनि जान्छ है. हामीले त्यो क्वेसन सोध्दै उनीहरूले आन्सर गर्दै गर्छ. इट्स सो इन्ट्रेस्टिङ कि, होइन. हामी 5जनालाई इन्ट्रेस्टिङ कि भन्दाखेरि हामी त त्यहाँ सिकिरहेछौँ कि उनीहरूसँग. सो अब भनौँ न, अस्ति यु स 120 year old, मैले हेरेको थिएँ त्यो, होइन. अब त्यो यङ, होइन, भेरी लिटल इन्भेस्टमेन्ट, होइन. देयर इज वान द्याट विल कम द्याट इज 0 इन्भेस्टमेन्ट. इन्ट्रेस्टिङ. नो लगानी, के पनि छैन. इज डुइङ बिजनेस, इज डुइङ अलराइट. उसले सुरु गरे, अगाडि बढ्यो. नेपाल कतिको फेभरेबल छ एउटा बिजनेस स्टार्ट गर्नको लागि? च्यालेन्जिङ छ, होइन. मेनली इन टर्म्स अफ जस्तै आई डोन्ट नो इफ यु नो, इट्स आई थिङ्क इज अफ डुइङ बिजनेस चाहिँ हामी पछाडि नै छौँ. झन्डै आई थिङ्क रिजनभन्दा 14 दिन बेसी छ के अरे नेपालमा. 22-22.5 दिन लाग्छ के अरे एउटा कम्पनी रेजिस्टर गर्नु. रेजिस्टर गरेर पनि अब त्यो भनौँ न चलायमान बनाउनुलाई प्यान, भ्याट, विच लेभल हुन्छ नि, कतिवटा ट्याक्सेस इन्भल्भ हुने प्रडक्ट छ, एक्साइज पनि छ कि, कस्टम ड्युटी छ कि, रोड ट्याक्स छ कि. देयर टु मेनी लेयर्स कि. त्यो आइएम नट सेइङ घटाऊ कि, आइएम सेइङ इजियर बनाऊ, सजिलो बनाइदियो. वाइ टु मेनी मल्टी ट्याक्सेस गर्नुभन्दा जति सक्दो कम गऱ्यो भने. अहिलेको यङ्गर जेनेरेसन चाहिँ अब भनौँ न, अब त्यो कम्पनी दर्ता गर्नु भनेको एपमा गर्नु खोज्छ कि, इन्स्टेन्टली. ठिकै हो नि. त्यो पेसलाई त्यो त्यहाँ अफिसमा झ्यालझ्याल घुमाइदियो भने त्यो फ्रस्ट्रेट भइहाल्छ कि. उसँग त्यति टाइम छैन, उसको पेसेन्स पनि छैन कि. सो द्याट इज चाहिँ गराइदिनुपर्छ जस्तो लाग्छ.
इन्ट्रेस्टिङ धेरै कारणवश मलाई सबसे मनपर्ने सो हो शार्क ट्याङ्क होइन आई लाइक द अमेरिकन भर्जन अ लट होइन पहिलादेखि नै अब हाम्रो त भर्खर आयो होइन धेरै कारणवश आई कुड नट गेट इन्भल्भ होइन बट लेट्स सी इन द फ्युचर कतै न कतैबाट होइन मेबी आई विल टर्न अप विथ $1 billion who the hell knows you never know what will happen what idea you have it could be the shark you never know त्यो पैसा कतिको इम्पोर्टेन्ट रहेछ क्या बुझ्दा होइन विदाउट मनी जस्तो अघि नै हामी अफेर पनि कुरा गर्थ्यौँ पहिला पनि त्यत्रो कुरा गऱ्यौँ होइन पैसा बिना च्यारिटी त होइन नि बिजनेस गरेको भनेको होइन र हजुरले अघि नै पनि हामी यही कुरा गर्थ्यौँ पहिला पनि हजुरले त्यही एडभाइस दिनुभएको छ मलाई होइन हाम्रोमा कति थोक चाहिँ फेभर गरिदिनुपर्छ क्या एज अ फेभर एक्ज्याक्टली हजुरले इन 40 years अफ यो करियर होइन बिजनेस करियर फेभर गर्नु भएको छैन त that what works you do favor somebody else does favor and त्यसले चाहिँ पेस चाहिँ फास्ट बनाउँछ है त्यसको महत्त्व के त्यो एउटा फेभर अर्को नेटवर्क त्यो दुइटाको महत्त्व के छ हजुरको 40 वर्ष यो 4 decades नेपालमा चाहिँ एकदमै चाहिन्छ है एकदमै नेटवर्किङ र जुन चाहिँ हाम्रो पिआर भन्छ नि त्यो चाहिँ यु क्यान सी इट एउटा सर्टन सेट अफ अन्टरप्रेनर्स जुन लास्ट फ्यु इयर्समा दे बिफोर हामी पछि आएकोहरू हजुर उनीहरूको जुन पेसमा ग्रोथ भएको छ नि त्यो त्यसै छुट्टिन्छ कि देख्दै साथै बिकज दे नो एभ्रिबडी होइन एन्ड दे अलवेज रेडी टु हेल्प उनीहरूले हेल्प गरेपछि त उनीहरूलाई हेल्प गर्ने मान्छे पनि धेरै हुन्छ नि सो यु क्यान सी द्याट नेचुरल इन्स्टिङ कि उनीहरूको एन्ड देव डन वेल बाहिर त्यस्तो हुँदो रहेछ बाहिर देयर इज नो पर्सनल रिलेसन वेन युर डुइङ वर्क हार्डली रेयर कोही भाइ अथवा कोही बहिनीले सुनिरहेछ भने होइन आई जस्ट वान्ट टु मेक देम अन्डरस्ट्यान्ड द भ्याल्यु अफ द्याट नेटवर्क होइन किनभने त्यो नेटवर्क बनाउनलाई अभियसली अब कतिजनासँग पैसा छैन होला तर नेटवर्क बनाउन कोसिस गरेर होला कतिसँग कति पैसा अथाह पैसा छ हामीले चिन्छौँ तर नेटवर्क छैन होइन पैसा चाहिँ छ तर अब त्यो लेभलको त्यो मेबी एक्सेस भनौँ न त्यो छैन होइन त्यो दुइटै ह्यान्ड इन ह्यान्ड कसरी लाने कि जस्तै अब सञ्जयले मलाई चिनेको त धेरै वर्ष भयो I'm sure you remember 3MB. Yeah, of course. 3 million about that was back in the day. If you remember, I used to drop in quite regularly. I know you're all younger. There is another time. I used to come spend time with you. But this is networking, you know. As a, like, I have good relation with so many younger people. So your part is very, very important. Networking is one part. पैसा मात्रै भएर पनि हुँदैन पिपल थिङ्क पैसा भएपछि आई क्यान डु बिजनेस यु क्यान सी हाउ मेनी फेलियर्स अल अक्रस नेपाल कि यसले यो डुबाए भन्ने पनि छ नि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ एउटा हार्डवर्कै हो लास्टमा त काम त गर्नै पर्छ अनि एउटा पर्सिभिरेन्स हो कि काममा लागेपछि यु हेभ टु गिभ 100% कि ब्याकआउट त गर्नु भएन नि होइन ल लास्टसम्म ट्राई गरेर नसक्ने भएर ल फेलै हुने भए अर्कै कुरा तर लागेकै गर्दा धेरै कुरा टर्न अराउन्ड पनि हुन्छ कि सर्टन फ्याक्टर फेभरेबल पनि हुन्छ कि होइन सो त्यो लागेकै चाहिँ गर्नै पर्छ र अब काम त अफकोर्स काम नगरिकन नोबडी बिकम्स सक्सेसफुल भेरी वेल सेड मेक इन नेपाल होइन नेपालमा भनेको कुराहरू हजुरले पहिल्यै नै सपोर्ट गर्दै आउनु भएको छ होइन हामीले यसलाई कसरी चाहिँ यो ट्रेन्डलाई अझ चाहिँ युवासम्म पुर्याउने अथवा अझ देशैभरि पुर्याउने र देश बाहिरको नेपाली डायस्पोरासम्म नि पुर्याउने मेरो इच्छा त्यो छ एउटा इन द कमिङ डेकेड होइन नेपालमा बनाउनुपर्छ र नेपालको प्रडक्ट्सलाई चाहिँ कसरी चाहिँ संसारभरि पुर्याउने भन्ने होइन एउटा ठुलो सोच पनि राखेको छु मैले हजुरको पनि अलमोस्ट सिमिलर सोच छ होइन हाम्रो यो पहिला पनि धेरै कन्भर्सेसन भएको छ स्पेसली यो सो गरिसकेपछि अरू साथीहरूले पनि रिच आउट गर्नु भएको छ होइन कहाँ चाहिँ हामी चुकिरहेछौँ जस्तो लाग्छ हजुरलाई होइन अहिले अलिकति इन्ट्रेस्टिङ चाहिँ के भयो भने अब जस्तै जुन हिसाबको माइग्रेसन भएको छ होइन लगभग 1/3 अफ द कन्ट्री 3 करोडमा 1 करोड नेपाली बाहिर छ या इन्डियामा छ या अरू कुनै ठाउँमा बाहिर छ सो जुन पहिला मार्केट 3 करोडको नेपालीको यहाँ थियो होइन 1/3 त बाहिर गयो नि अब त्यसमा
पर्चेसिङ पावर हेऱ्यो भने बाहिर बस्ने नेपालीको यहाँ बस्ने भन्दा डबल भयो नि, एटलिस्ट डबल भयो होइन त्यो पार्ट, बिकज उनीहरूले नै पठाएको रेमिटेन्सबाट हामी कन्ट्री चलिरहेछ होइन, त्यो पोर्सन एउटा भयो, द पर्चेसिङ पावर इज हाई। अर्को मोस्ट इन्ट्रेस्टिङ फ्याक्टर के हो भने त्यो 1 करोड जन नेपाली जो बाहिर बसिरहेछ होइन, उसले चाहिँ कुनै सुपर मार्केटमा नेपाली प्रडक्ट देखेर र कुनै ब्रान्डेड बाहिरको प्रडक्ट देख्यो भने नेपाली नै सेन्टिमेन्टले गर्दा उसले नेपाली उठाउँछ कि होइन। फर इक्जाम्पल अचार भनौँ होइन, जस्तै सञ्जयले कतिचोटि भाटपट्टिबाट अचार उठाउँछ भनौँ, रेगुलर रूपमा होइन, रेगुलर रूपमा, यस। बट वेन यु गो बाहिर त्यो अचारको लभ विल बी डबल कि, नो डाउट। त्यहाँ आमाको अचार देख्यो भने म त 2टा किनिदिन्छु। यहाँ बरु किनेर लगेर राखेर नखाला हो, त्यहाँ त झन् चाहियो कि होइन। यहाँ मोमो खाँदैन, त्यहाँ गयो भने मोमो खानै पर्छ कि, यहाँ दाल भात खानु परेन, त्यहाँ गएर खानै पर्छ। सो द इमोसनल कनेक्ट र अट्याचमेन्ट इज हायर कि, सो दे विल स्पेन्ड मोर कि अन नेपाली प्रडक्ट्स। अनि त्यो गर्दा चाहिँ के हुन्छ भने सबै नेपाली जो बाहिर गएको छन् उनीहरूको त नेपाली मात्रै त सर्कल छैन, त्यहाँ लोकल सर्कल पनि छ, त्यहाँ पनि त नेपाली प्रडक्ट त इन्ट्रोडक्सन त भयो नि। सो जुन चाहिँ नेपाली कम्पनीले गएर बाहिर हाई स्पेन्डिङ गरेर केही प्रडक्ट मार्केटिङ गर्नुपर्ने प्रडक्ट छ भने यहाँ त नेचुरल मार्केटिङ हुने भयो होइन। म अमेरिकामा छु, मेरो अमेरिकन साथीहरूलाई पनि इन्ट्रोडक्सन गर्ने भयो कि, इट्स पार्ट अफ नेचुरल। अब त्यही 10 जना अमेरिकनलाई मार्केटिङ गरेर ल्याउने भयो भने कस्ट अफ एक्विजिसन अफ द कस्टमर इज हाई नि, अफ कोर्स द क्याग इज डेफिनेटली गोना बी हाई होइन। अब यहाँ त इजी भयो, अब 1 करोड छ कि, हाउ डु यु मल्टिप्लाई द्याट, हाउ डु यु टार्गेट द्याट होइन। त्यो क्यास इन गर्नु सक्यो भने एक्सपोर्टको पोसिबिलिटी बिकम्स भेरी हाई। तर अफकोर्स अहिले आई थिङ्क इट्स स्टिल बी लिमिटेड टु यो हाम्रो खाना, क्लोदिङ, बेसिक आइटम्स अहिलेको लागि, किनभने हाम्रो त्यस्तो रिफाइन्ड प्रडक्ट्सहरू, त्यो हाइटेक प्रडक्ट्सहरू त्यस्तो बनेकै छैन यहाँ, भन्दा पोसिबिलिटिज हाई। अनि आई सी लाइक अब जस्तै क्लोदिङमा हेऱ्यो भने अहिले जुन लेभलको लोकल डिजाइनरहरू आइरहेछ नि, इन्टरनेसनल लेभल छ। मलाई कतै न कतै यही कुरामा म अस्ति क्याजुअली म सोची मात्र रहेको थिएँ होइन, इट माइट बी पोसिबल माइट नट होइन। म अफ्रिका गएको थिएँ चाहिँ मैले कतै पनि है, यो फेरि आई माइट बी रङ होइन, मैले कतै पनि क्युआर कोड देखिनँ कि, त्यहाँ क्युआर पेमेन्ट्स के। मैले म एउटा देश गएको थिएँ होइन, म इजिप्ट गएको थिएँ, मैले क्युआर पेमेन्ट्स देखिनँ कि, मेबी म बाहिरको मान्छे भएर पनि नदेखाएँ होला होइन। हाम्रोमा क्युआर पेमेन्ट चारैतिर छ। यस, मैले अस्ति भर्खर के किन्न जाँदाखेरि एउटा विदेशीले पनि आएको 3 दिन भए रहेछ, ऊ डाउनलोड गरिसकेको रहेछ के अरे, त्यो इसेवा गरेर कोही साथीसँग पैसा लिएर त्यहाँ, किनभने यो सजिलो हुन्छ, आई डोन्ट हेभ टु क्यारी मनी हो कि के भनेको खल्ती कि इसेवा के थियो कुनै। सो भनेपछि मेबी टेक कुराहरू चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छौँ कि डाउन द रोड, भइ पनि रहेछ कि, आई डोन्ट नो। टेक त अलरेडी छ, इट्स अर्निङ डिसेन्ट मनी, त्यसको पोसिबिलिटी मच हायर। जस्तै हाम्रो जुन ब्याङ्किङ एप छ नि, इट्स बेटर देन वाट एभर आई हेभ सिन आउटसाइड। So the Nobel Bank app is better than any bank. हाम्रो ब्याङ्कको जति कुरा हामीले एउटा एपबाट गर्न सकिन्छ नि, बाहिरको कुनै एपमा पनि त्यस्तो छैन होइन। अमेरिकाहरू त झन् आई वुड से मच सिम्प्लिफाइड छ कि, हाम्रो त्यति कम्प्लेक्स छ कि, त्यति चिज धेरै गर्न सकिन्छ। सो आई थिङ्क टेकमा अहिले नै आई थिङ्क अफिसियली अझै पनि इट्स नट इन ट्र्याक, तर लास्ट इयरको रेभेन्यू वाज प्रिटी गुड। हजुरले कस्तो खाले कुरामा पैसा हाल्नुहुन्छ त आजको दिनमा? क्यापिटल, इफ यु ह्याड टु पुट योर मनी समवेयर होइन, वेयर वुड यु इन्भेस्ट? I would look at products that can be scaled up. FMCG नै? Anything that can be scaled up and exported. Wow. जुनसुकै सेक्टरमा होस्, टेक मात्र होइन, any sector. Scalable outside, which we can send बाहिर। मलाई मन पऱ्यो यो कुरा चाहिँ होइन, यो चाहिँ मैले यो आन्सर मैले एक्सपेक्ट गरेको थिएन होइन, तर मलाई एकदम मन पऱ्यो यो कुरा। इट मेक्स सेन्स होइन, त्यो सेन्सेबल कुरा भयो कि यो चाहिँ, किनभने भविष्य त्यही छ, द्याट्स वेयर द फ्युचर इज। डेफिनेटली। अब बिस्तारै त्यो भनौँ न, जस्तै आई वाज टकिङ
अस्ति एकजना बिग इम्पोर्टर फ्रम अमेरिका अनि नेपाली प्रडक्ट्स इम्पोर्ट गर्छ अनि कुरा गर्दाखेरि उसले मैले यसो नेपालीको यताउति कुरा उसले दाइ कहाँ नेपालीमा चाहिँ टेस्ट त बङ्गलादेशी पाकिस्तानी इन्डियन सबै एउटै हो नि सो हामीले त त्यो होल सेगमेन्टलाई रिजनलाई टार्गेट गरेर हामी काम गर्छौँ आई वाज जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड कि के हुन्छ भनेर हुन्छ नि अनि उसले त्यो मार्केट हो हाम्रो त नेपाली मात्रै होइन नि एन्ड इट ग्रोज होइन त्यसमा त अमेरिकन पनि फ्यु पढ्ने भयो बिस्तारै बिस्तारै त आउँछ नि होइन सो ह्युज पोसिबिलिटी Can be anything. यसो सोच्दाखेरि होइन वाउ वान एडभाइस द्याट यु वान्ट टु गिभ टु द्याट पर्सन जसले अहिले सुनिरहेछ त्यो व्यक्ति जसले अहिले सुनिरहेछ किनभने मेरोमा एउटै व्यक्तिले सुन्छ कि सबैले सुन्दैन त्यो एउटा व्यक्तिले एउटा व्यक्तिलाई चाहिँ के भन्छु भने कुनै आइडिया छ भने जस्तै सोचेर आइडिया सोचिरहेछ त्यसलाई इम्प्लिमेन्टेसन चाहिँ छिटो ल्याउनु पऱ्यो कि प्रडक्ट चाहिँ निकाल्नु पऱ्यो कि होइन अब भनौँ न त्यो सर्भिस पार्टमा छ कि त्यो अब वाट एभर गुड्समा छ प्रडक्ट एउटा इमिडिएटली एज फास्ट एज पोसिबल ल्याउनु सक्नु पऱ्यो होइन र त्यस्तो पहिला त्यो प्रडक्ट निकालिसकेपछि एउटा सर्टन आफ्नै सर्कलमा अलिकति त्यसलाई भ्यालिडेट गर्नु सक्नु पऱ्यो कि पहिल्यै टेस्ट गर्नु पऱ्यो कि जस्तै अब वेन यु स्टार्टेड दिस द्याट वाज भ्यालिडेसन नि हो त्यो गरे पनि हुन्छ कि हुँदैन भन्ने होइन त्यति हो भ्यालिडेसन गरेर इफ त्यो ओके छ भने मनी चाहिँ छिटो या ढिलो आउँछ कि एन्जल इन्भेस्टर आउला ब्याङ्किङबाट होला हुन्छ नि वाट एभर ग्रान्ट पाइएला होइन आउँछ कि आउँछ तर अब होइन मेरो आइडिया छ भनेर बसेर इम्प्लिमेन्ट नगऱ्यो भने त अरूको पनि त आइडिया छ नि त अरूले त गर्छ र एउटा नेपालमा भनौँ न हामीले गर्ने कुरा अब जति हाम्रो भनौँ न अब 75 years अफ बिङ ओपन ग्लोबली र जुन अमेरिकाको युरोपको हन्ड्रेड्स अफ इयर्सको छ हाम्रो आइडिया त्यस्तो अहेड अफ देम त हुँदैन कि एक्सेप्ट फर लोकल आइडिया चाहिँ जस्तै अब लोकल इन्ग्रिडियन्ट लोकल रेसिपी लोकल त्यो भयो भने हुन्छ उता हुँदैन तर मोस्टली अरू आइडियाज त उनीहरूको पहिल्यै आइसकेको हुन्छ नि हामीले के गर्ने त्यसलाई कपी गर्ने हो त्यसलाई ट्विस्ट दिने हो त्यसलाई लोकलाइज गर्ने हो होइन अनि इम्प्लिमेन्ट गर्ने हो भन्दाखेरि त्यसलाई होल्ड गरेर राख्यो भने त नोबडी गेन्स कि होइन त्यो चलाउने मान्छे पनि दे डोन्ट गेन बनाउने मान्छे पनि दे डोन्ट गेन खालि दिमागमै जाने भयो कि implementation very very important. First mover's advantage? You'll always have. तर स्केल छिटो गर्न सक्नु पऱ्यो. इन्ट्रेस्टिङ. स्केल नगऱ्यो भने प्रब्लम हुन्छ. झन् प्रब्लम हुन्छ होइन. कोही व्यक्तिले चाहिँ आफ्नो बिजनेस रिइन्भेन्ट गर्न खोजिरहेछ भने के सजेसन दिनुहुन्छ? रिइन्भेन्ट यु हेभ टु गो ब्याक टु स्क्रच है कि स्क्रचमै जानु पऱ्यो कि अहिले आई एम रिइन्भेन्टिङ वान अफ बिजनेसेस जहाँ अलिकति अप एन्ड डाउन भएर अलिकति प्रब्लम आएको थियो आई वेन्ट ब्याक टु स्क्रच ब्याक टु जिरो इफ आई स्टार्टेड द्याट लाइक सुरुदेखि नै सुरु गरे जस्तै थिङ्किङमा गएँ कि सो एभ्रिथिङ त्यही हिसाबले काम हुने भयो कि आई एम जस्ट डन द्याट इन वान अफ माई कम्पनीज त्यो उमेरले उ गर्दैन नि होइन म अब आई एम एट दिस एज आई डोन्ट वान्ट टु गो एन्ड डु इट भन्ने त हुँदैन नि इट डजन्ट म्याटर या कोही 18 वर्षको भाइ या बहिनीले पनि त अहिले त्यो जिरोबाट स्टार्ट गर्न सक्छ उनीहरू 21मा पुगेर फेरि त्यो काम गरेन भने दे क्यान अगेन गो ब्याक एन्ड स्टार्ट फ्रम जिरो अब यो जुन बिजनेस भन्ने नि त्यस्तो सजिलो या नो रिक्सै नहुने एकदम सजिलो भएको भए त मान्छे सबै बिजनेसम्यानै हुन्थ्यो नि त होइन मान्छे जब किन गर्छ त्यो त सेक्युरिटी हो नि जब त होइन सिक्योर हुन्छ अनि ढुक्क हुन्छ बिजनेस त अलवेज अप एन्ड डाउन हो नि अब ओभर द इयर्स हाउ मेनी टाइम्स यु सी सानो कम्पनी ह्युज भएको ठुलो कम्पनी वाइप अफ भएको अब बेसिक त कोडाकै गयो हुन्छ नि जसले फोटोग्राफी इन्भेन्ट गर्यो डिजिटल क्यामेरा इन्भेन्ट गर्यो उनीहरू नै छैन नि त सो बट
then again the other people will move. दाइले भन्नुभयो मलाई कस्तो यो स्टोरी सेयर गर्नु मन लाग्यो है कोडाकले संसारलाई सिनेमा पिक्चर देखायो कोडाकले मान्छेलाई फोटो खिच्न सिकायो मान्छेको मेमोरी क्याप्चर गरेर राख्न सिकायो अनि कोडाकमै काम गर्ने एउटा व्यक्ति आयो जो व्यक्तिले चाहिँ हेर यो डिजिटल क्यामेरा भन्ने चाहिँ म काम गर्दैछु यसलाई अड्याप्ट गर न भनेर भन्नुभयो त्यो व्यक्तिले कोडाकको मान्छेहरूले चाहिँ होइन यसलाई स्क्रैप गर हाम्रो यो के भन्छ फिल्म बेच्ने बिजनेस चाहिँ बर्बाद हुन्छ यो आयो भने नगर भनेर उसलाई स्क्रैप गर्न खोज्यो क्यारे होइन इफ आई एम नट मिस्टेकन त्यो व्यक्ति सोनीमा गयो क्यारे अनि त्यसपछि सोनीले त्यो डिजिटल कुराहरूलाई अप्नाइहाल्यो किनभने सोनीले बुझ्यो कि यो भविष्यको कुरा हो भनेर Sony cashed in on future. Exactly. Sony, Nokia, उसको Kodak में Nokia. Nokia is also another example. Oh yeah, of course. हजुरसँग थियो त्यो फोन. थियो. So when there are multiple examples of people, one bad decision can think, and one good decision can again make you successful also. त्यो पनि we see it every day, नि. So risk taking चाहिँ of course business गर्नेलाई you have to take risk. There's no smooth road. My last thing was take होइन रिस्क के या त त्यो टिभी कार्यक्रममा आएर अगाडि उभिनु पनि रिस्क हो होइन हजुर जानु नै त्यहाँ रिस्क हो फेरि होइन कतिजना बिजनेसम्यानलाई अगाडि आउनु पनि मन लाग्दैन होइन रिस्कै थियो नि हजुर जानु पनि इट्स अ रिस्क गाली खान्छ त्यहाँ कति कुरा कतिलाई चित्त बुझाएको छैन होला कमेन्ट सेक्सनमा नि अलिअलि त्यो पनि छ होला अब त्यहाँ इन्भेस्ट गर्ने र इन हाउस यो इन अ बोर्डरुम इन्भेस्ट गर्ने इज टोटली डिफ्रेन्ट कि एक बोर्डरुममा कहिले पनि एक्लै हुँदैन कि यो अब सपोर्ट सिस्टम कि फाइनेन्सको मान्छे हुन्छ लिगलको मान्छे हुन्छ अर्कै हुन्छ कि त्यहाँ त सोलो हो नि मिस्टेक गरे पनि आफैले गर्ने हो होइन पैसा दिन्छु भनिसकेको छ सो यो सोलो होइन फेरि अब एउटा सागले अर्को सागको थिङ्किङ त टोटल फरक हुन्छ कि पाँचजनाको पाँचवटा डिफ्रेन्ट थिङ्किङ हुन्छ होइन सो अफकोर्स स्क्रुटिनीमा इट हेल्प्स भिजनमा त हेल्प गर्दैन नि पाँचवटा डिफ्रेन्ट भिजन हुन्छ नि सो त्यहाँ चाहिँ अलि हाई रिस्कै हुन्छ गोइङ रङ सो यो 15वटा बिजनेसमा भनौँ न 15वटा सक्सेसफुल हुन्छ भन्ने चाहिँ आशा त गर्नु भएको छ होइन 15वटामा नट एभ्री बिजनेस सेम हिसाबले हेरेको छौँ होइन कहिलेकाहीँ चाहिँ कस्तो छ भने सर्टन फाउन्डरहरू आउटस्ट्यान्डिङ छ हजुरले मान्छेमा इन्भेस्ट गर्नुहुन्छ कि बिजनेसमा इन्भेस्ट गर्नु मान्छे फर्स्ट इज मान्छे 50% इज क्लिन मान्छे मेरो जहाँ पनि पहिलादेखि नै होइन हजुरले त्यत्रो इन्भेस्ट गर्नुभएको छ अरू बिजनेसमा मलाई थाहा छ होइन मेरै साथीहरूको बिजनेसमा इन्भेस्ट गर्नुभएको छ जहिले पनि फाउन्डर्स थियो जहिले पनि फाउन्डर थियो मान्छे र अहिले पनि इफ यु सी होइन यो अब कति त सञ्जयले चिन्छ मैले चिन्ने मान्छेहरू मेरो रिलेसन त सेम छ नि कति त बिजनेसै वाइप अफ छ नि तर मेरो रिलेसन त चेन्ज भएको छैन कहिले चेन्ज भएको छैन त्यो मान्छे त राम्रै थियो नि त मैले छानेको मान्छे त नराम्रो थिएन नि त मान्छेले गर्दा त प्रब्लम आएको होइन नि मेबी त कन्सेप्टले गर्दा आयो मेबी टाइमिङले गर्दा आयो मेबी अरू इस्युले आयो तर मान्छे त सेम रिलेसन छ मेरो हजुरको सबै पार्टनर्सहरू सबैजना सो 99% अफ द टाइम त आइम राइट इन टर्म्स अफ मान्छे होइन सो आइ एम ओके विथ मान्छे गोइङ विथ मान्छे Interesting, very interesting. What next, Kavadai? What next do you want to do? What next? पहिला त आई थिङ्क यो अहिलेको जुन यो सार्क ट्याङ्कको डिलहरू अब डिफ्रेन्ट ड्यु डिलिजेन्स डिफ्रेन्ट वेले हेरिन्छ त्यो आई निड टु क्लोज as much as possible, as fast as possible. That is where my focus is right now. मेरो धेरै टाइम चाहिँ त्यसमा स्पेन्ड गरिरहेको छु होइन अफकोर्स सेकेन्ड पार्टमा चाहिँ अहिले मेरो धेरै टाइम कन्जम्सन चाहिँ अहिले जुन चाहिँ मेरो वेयरहाउसिङ बिजनेस लजिस्टिक बिजनेस त्यो एक्चुली अफिसियली लन्च 3टा बनाएपछि मात्रै गरेको नि ओके एउटामा गरिन अफिसियली लन्च गट इट मान्छेलाई अलिकति त्यसको कन्सेप्ट त्यसको बेनिफिट्स त्यसको होल आइडिया के हो अलिकति
बुझाउनु पर्ने छ सो आई नीड टु डु अ लट रिसेन्टली हो थर्ड वन देखाउन भिडियो एज दाइको पेजमा गए पनि हुन्छ हैन रिसेन्ट हो भने थोरै सेयर गर्नु त यसको बारेमा यो चाहिँ हामीले लगभग 8 इयर्स अगाडि सुरु गरे हैन सुरुमा चाहिँ हाम्रो अलिअलि निड थियो मेनली अन द स्पेयर पार्ट्स फ्रन्ट अब गोदाम र वेयर हाउसिङ इज टोटली डिफरेन्ट हैन सो हामीलाई गोदामले चाहिँ सफाइज भएन कि अनि इन्डिया गएर सर्टन वेयर हाउसेसहरू भिजिट गऱ्यौँ डिफ्रेन्ट मेक्स डिफ्रेन्ट कम्पनीज र एउटा ह्युज ग्याप देखियो कि नेपालमा होइन सो हामीले यसमा प्लानिङमा र ल्यान्ड एक्विजिसनमा फर्स्ट 2 इयर्स त प्लानिङ र ल्यान्ड एक्विजिसनमै लाग्यौँ त्यहाँबाट पहिला काठमाडौँ बनायौँ काठमाडौँमा हामीले ट्रायल एन्ड एरर गऱ्यौँ इन टर्म्स अफ अब जस्तै म्यान पावर कुन लेभलको पाइन्छ सिस्टम्सहरू के हो कुन इक्विपमेन्ट चलाउने कुन सफ्टवेयर चलाउने तर सरप्राइजिङ पार्ट चाहिँ के हो भने म्यान पावर चाहिँ एकदम राम्रो पायौँ कि गजब होइन किनभने धेरै मान्छे यो मिडल इस्टमा हाम्रो नेपालीहरू चाहिँ यो देयर इज लट अफ वेयर हाउसेस सो उनीहरू चाहिँ त्यहाँ काम गरेर दे नो द सफ्टवेयर दे नो हाउ टु वर्क हुन्छ नि हाई लेभलको मान्छे पायौँ कि सो अलिकति कन्फिडेन्स बढ्यो देन वी मेड भैरवा तर अब यो भैरवा वीरगन्ज बोर्डर र काठमाडौँको एउटा ट्रायङ्गल चाहिँ चाहिने देखिएँ कि मैले टु स्मुथ अपरेसन भोलि त्यही लेभलको अपरेसन हामीले सोचेको जस्तो गर्नुलाई अनि हेटौँडा बनाइसकेपछि मात्रै हामीले लन्च गऱ्यौँ हाम्रो एउटा मिनी इटरीमा पनि छ अनि एउटा सुर्खेतमा बन्दैछ मिनी त्यो चाहिँ सानो सो यो भएपछि आई थिङ्क नेपालमा वी क्यान स्टोर एन्ड मुभ गुड्स एनिवेयर नि अब वेयर हाउसिङ कन्सेप्ट र गोदाम कन्सेप्टमा चाहिँ के फरक भयो भने वेयर हाउसमा चाहिँ टाइम अनुसार यु क्यान पे 7 दिन भने 7 दिन 10 दिन भने 10 दिन 1 महिना भने 1 महिना मन्थली तिर्नु परेन अर्को सेकेन्ड चाहिँ साइज अनुसार यु पे कि 1 केस 100 केस 1000 केस हजुर अनि अर्को सेफ्टी इन टर्म्स अफ सेफ्टी फायर रोडेन्ट बर्ड दुनियाँ छ नि द्याट यु डोन्ट हेभ टु वरी अबाउट त्यो रिस्क चाहिँ त्यता कम हो कि सो द्याट इज अल डन अब यो बिस्तारै अब भनौँ न मान्छेलाई बुझाउँदै जाँदा फ्यु लट अफ पिपल नो तर धेरैलाई थाहा पनि छैन कि अब एक बक्स मात्रै पनि स्टोर गर्नु पाइन्छ भन्ने त थाहा हुँदैन नि मान्छेले सो द्याट कन्सेप्ट हेज टु स्लोली गेट इन सो नाउ वी आर गोइङ टु गो लाइक भनौँ न अवेरनेस एउटा म 2 थोक सोधिहाल्छु यही कुरामा होइन मान्छेलाई हायर गर्दाखेरि हजुरले के कुरा हेर्नुहुन्छ मान्छेलाई हामी त्यति एक्सपिरियन्स फोकस गर्दैनौँ है अनलेस इज टेक्निकल होइन हामी चाहिँ वी लाइक टु गिभ अपर्च्युनिटी होइन त्यो मेनली एकचोटि जस्तै इन्टरभ्यू देयर इज अ प्रोसेस होइन रिटर्न हुन्छ अनि तर जुन त्यो ओरल इन्टरभ्यूमा त्यो मान्छेको वर्ड चाहिँ देखिहालिदिन्छ होइन त्यो उनीहरूको त्यो एकछिन 10 मिनट 15 मिनट्स 20 मिनट्सको इन्टरभ्यूमा यु क्यान सी द पोटेन्सियल त्यो होटलमा होस् त्यो हजुरको ट्रेडिङ बिजनेसमा होस् अग्निमा होस् जतासुकै होस् एनिवे 15 मिनट कुरा गरेपछि 15-20 मिनट्समा वाट इज द पोटेन्सियल देखिन्छ सो आई थिङ्क हामीहरू चाहिँ युजली वी हेभ मेड गुड चोइसेस त्यस्तो एकदम रङ चोइसेस रेयर छ हाम्रो मोस्टली गुड चोइसेस छ ग्रेट लास्ट कुरा होइन यो चाहिँ मलाई राख्नु मन लाग्यो विश्वास के ट्रस्ट हो नि त होइन विश्वास हो नि त होइन कोही व्यक्तिसँग काम गर्दाखेरि कुनै अन्टरप्रेनर यताको के अरे टेलिभिजन सोको अन्टरप्रेनर हुन सक्लान् अथवा के अरे आफ्नो अफिसमा भएको व्यक्ति हुन सक्लान् त्यो विश्वास उनीहरूको पनि विश्वास र आफ्नो पनि विश्वास के त्यसलाई कसरी सिनर्जाइज गरेर राख्ने कि होइन फर्स्ट चाहिँ एज हामी चाहिँ वी हेभ टु हामीले गर्नु पऱ्यो कि विश्वास ओके पहिला हाम्रोबाट सुरुवात गरेर विश्वास गरेपछि अनि त्यो मान्छेले विश्वास प्रुभ गरिदिन्छ कि अब विश्वासै नगऱ्यो भने त उसले कसरी प्रुभ गर्यो नि सो फर्स्ट चाहिँ हाम्रै साइडबाट जानु पऱ्यो होइन त्यो गरेपछि पर्फर्म हुँदै जान्छ सर्टन डेलिगेसन दिँदै रेस्पोन्सिबिलिटी दिएपछि त जति दियो त्यति नै गर्ने हो नि दिँदै नदियो भने त कहाँबाट गर्ने सो हामीले गर्नुपर्छ कि हाम्रो साइडबाट गर्नु पऱ्यो एज अ इम्प्लोयर हुन्छ नि
Very, very, very amazing. As the master class, as this one. Yeah, but anything I missed out? Anything that you wanted to share? No, actually, the interesting part, I remember the 3MB. What? I remember जहिले पनि त्यो मेरो त घरको बाटोमै थियो अनि जहिले पनि ठ्याक्क बत्ती बलेको देखेँ भने छिरिहाल्थेँ कि किनभने अब भनौँ न अब आशिष प्रशान्त हाम्रो सुमित मनोज यु हैन त्यो इट वाज अलवेज सो एउटा फन एउटा एकदम पोजिटिभ कन्भर्सेसन मात्रै हुन्थ्यो कि त्यहाँ हामी धेरै सानो थियौँ होइन तर इट वाज लाइक अलवेज फन एन्ड पोजिटिभ कि मैले छुट्याएँ एकछोक मैले त बिर्सेँ त मैले त होइन TGIF पार्टिज when did you start all the parties in town? त्यो चाहिँ कन्सेप्ट पार्ट अफ द कन्सेप्ट TGIF त एउटा पार्टमा त्यो पार्टी मात्र भने मैले होइन तर त्यो कल्चरकै होल युज पार्टी भनेपछि क्या युर द मेन फोकस अफ इट होइन त्यो कसरी भयो कि होइन एसोसिएसन न आई जस्ट इन्जोय इट भनौँ न एउटा अब बाहिर जाँदाखेरि अब बाहिर घुम्दाखेरि म्युजिक एउटा अलवेज पार्ट होइन तिमीलाई पनि थाहा छ रेडियो हजुर त अब जेप्लिनदेखि लिएर त्यो टाइमको स्याबादेखि लिएर सबै मन पराउने मान्छे पनि हो एनी अल जनरेज होइन सो म्युजिकले नै एक्चुली बेस गरेर अब म्युजिक भएपछि एभ्रिथिङ गोज इन प्लेस कि रेस्ट अफ द थिङ्स अफकोर्स म्युजिक क्राउड ambience, it's all correlated हुन्छ नि food, drinks. So to make a good party, few things were happening. Definitely it happens. It definitely happens. Wow. No, Kavita, if we start talking about this, we'll talk about too many things. Okay. So I want to wish you best of luck. Do you want to say anything to that one viewer right at the end? Keep on, no, Kavita. No, in the end, I'm going to give you one more tip. एउटा चाहिँ के भने काम गर्दाखेरि always make sure एउटा भिजन चाहिँ आफैले बनाउनु नि भिजन मिसन सेट स्टेटमेन्ट भन्छ नि त्यो चाहिँ आफैले बनाउनु भन्छु कि म कहिले पनि त्यो एउटा एड एजेन्सीलाई बनाएर ल्याइदेऊ चाहिँ भन्नु भएन या साथीलाई मेरो भिजन मिसन बनाइदेऊ न भन्नु चाहिँ भएन कि त्यो भिजन र मिसन चाहिँ एज अ फाउन्डर आफैले बनाउनु नि अनि जुन चाहिँ अब जस्तै कोड अफ कन्डक्ट वर्किङ एथिक्स त आइहाल्छ कि अल द्याट पार्ट हुन्छ नि तर मेक स्योर यु मेक यु ओन भिजन यु मेक यु ओन मिसन रेस्ट विल अल फल इन प्लेस Thank you so much, Kavidai. This is the first time, but we'll sit again. We love you so much, Kavidai. Thank you so much. Thank you, Sanjay, for years of advice. You as I mean, sorry, first time was go. Thank you so much for having me. I know. Paila pani you wanted. I've requested, but I was little more nervous. Malai on camera on आउनुलाई podcast मा आउनु अलिकति nervous थिएँ म. So now finally. यो धेरै थाहा छैन मैले सुरुको फर्स्ट few एपिसोडमै रिक्वेस्ट गरेँ अब त के you're like के अरे सोसल मिडिया स्टार अब त टिभी स्टार सोसल मिडिया स्टार I remember telling I don't mind being the 11th. I think I was 7th के थियो हैन I know first मै भने पछि फेरि डर लाग्यो Best of luck to you, Gavita. I love you so much.